यो एक महिना देखिको प्रतीक्षाको चरण अब लगभग सकिन लागेको छ. म यहाँ बोल्न चाहन्छु सोचका अभियन्ता, सोच समूहका परिकल्पनाकार र सकारात्मक सोचको अभियन्ता आदरणीय श्री कर्ण शाक्यज्यूलाई म यस विशेषमा निम्त्याउन चाहन्छु. धन्यवाद. म बोल्नुभन्दा पहिले एउटा मैले भर्खर लेखेको एउटा गीत छ, सकारात्मक सोचको गीत, त्यो एकछिन दुई तिन मिनट हेरेर अनुभव बोल्छु. मेरो जिन्दगीमा धेरै सपना हेरेँ, सपनालाई बोले, बोलेको भने भनेको लेखेँ, तर त्यो लेखेको पनि मैले गरेको छु. त्यसैले मेरो जे जति किताबहरू छ त्यो मात्र लेख होइन, त्यो मात्र साहित्य होइन, त्यो मात्र कथा र कुनै त्यो होइन, त्यो मेरो भोगाइका छेन छेनका कुराहरू छन्. हिजो भाइहरूले मलाई सोध्नुभयो चाहे यो सोच किताब कसरी लेख्नुभयो, मैले भने यो सोच किताब जुन सुरु भयो सोच किताब चाहिँ मेरो मनबाट आएका भावनालाई जिब्रोले नचपाइकन मैले पस्केको हुनाले मलाई लाग्छ मेरा पाठकहरूले मेरो मनका कुराहरू सुन्न सक्यो. कहिले कहीँ मलाई विचारजना पाठकले मलाई भन्थ्यो चाहे तपाईँको किताब पढेपछि तपाईँले कुरा गरेको जस्तो मलाई लाग्छ भन्ने थियो. मेरो उद्देश्य त्यही हो. म कुन उद्देश्यमा विश्वास गर्छु भने नेपालमा धेरै बौद्धिक व्यक्तिहरू छ, नभए होइन ठुल्ठुला बौद्धिक व्यक्तिहरू छ, ठुल्ठुला लेखकहरू छ. तर मलाई के लाग्छ भने मेरो त्यो किताबहरू सोच खोज मोज जे जति किताबहरू छ त्यो समालोचक बौद्धिक व्यक्तिहरूलाई होइन, म आम जनताको निमित्त लेखेको हो. समालोचक बौद्धिक व्यक्तित्व भनेको राष्ट्रमा देशमा जम्मा 2 या 3% मात्र हुन्छ त्यो बौद्धिक व्यक्तित्व, अन्यथा 95-98% जम्मै आम जनता हुन्छ. र आम जनता सबै किताब पढ्दैन, 2-3% किताब पढ्ला तर आम जनताले किताब पढ्दैन. त्यसैले मैले के लाग्छ मलाई के लाग्छ भने यदि देश बन्छ भने त्यो 2 या 3% बौद्धिक व्यक्तिले बनाउने होइन, देश बन्छ 95% आम नेपाली जनताको विचारबाट र सोचबाट बन्छ. त्यसैले मेरो उद्देश्य त्यो 95% आम जनताको सोचमा केही मैले मेरो कुराहरू त्यहाँ पस्केको मात्रै हो. किनभने त्यो आम नेपाली जनता जो ट्याक्सी चलाउँछ, जो घरमा काम गर्छ, जो भरिया छ, जो स्कुलमा काम गर्छ, जो गृहिणी छ, सबै हामी तपाईँ आम जनता हो. तर आम जनताको काम नभइकन सकुनर सकारात्मक सोच पर नगरिकन इतिहासमा इतिहास अगाडि बढ्दैन. हामी सधैँ नेताहरूलाई गाली गर्छौँ. मलाई के लाग्छ भने म अहिले 75 वर्ष पुगिसकेँ, 70 वर्षको पछि 75 वर्ष पुगिसकेँ, मलाई के लाग्यो भने
जीवन दर्शन मात्र होइन जीवन यथार्थमा आधारित रहेछ दर्शन र आदर्श हामीलाई मन पर्छ रमाइलो छ तर जीवन आदर्श मात्र नभइकन यथार्थ पनि हो यथार्थ जीवनमा बाँच्दा बाँच्दै मैले एउटा के अनुभव गरेँ भने जीवनमा सुन्ने र गर्ने काममा धेरै फरक पर्दो रहेछ गर्ने म यो निष्कर्षमा पुगिसकेको छु हामी सब आम मान्छे एक किसिमले स्वार्थ नै हुन्छ र हुनु पनि पर्छ स्वार्थ यो मानेमा कि स्वार्थले इच्छा जगाउँछ आकर्षण जगाउँछ र गन्तव्यमा पुग्नको निम्ति त्यसलाई कास्के छाउँछ किनभने स्वार्थ हामी भएन भने हामीले अगाडि बढ्नै सक्दैन तर मेरो भनाइको मतलब के हो भने आफ्नो स्वार्थ परिपूर्ति गर्ने बेलामा जुन बेलासम्म अर्को स्वार्थलाई कुचिँदैन त्यो बेलासम्म जायज छ अब स्वार्थ परिपूर्ति गर्नु भनेर मलाई लाग्छ देश विकासको निमित्त स्वार्थ अर्काको टाउको नचिकन आफ्नो माथि उठ्यो भने उठ्यो भने हामी सबको आफ्नो स्वार्थ परिपूर्ति भयो भने त सबैको स्वार्थ परिपूर्ति हुन साथ त समाजको स्वार्थ परिपूर्ति भइहाल्यो र समाजको स्वार्थ परिपूर्ति भन्नु भनेकै देश र विदेश हाम्रो देशको स्वार्थ परिपूर्ति हो विकासको यो चाहिँ फर्मुला यो इक्वेसन टु माई माइन्ड दिस इज द इक्वेसन अफ अ डेभलपिङ अफ अ कन्सेप्ट यो चिजको धेरै आवश्यकता छ म अघि भने यो देश प्रचण्डले पनि बिगारेको होइन यो देश बाबुरामले पनि बिगारेको होइन यो देश शेरबहादुरले पनि बिगारेको होइन यो देश गिरिजाले पनि बिगारेको होइन र यो देश ज्ञानले पनि बिगारेको होइन यो देश बिग्रेको तपाईँ म हामी सब अघि मैले त्यो गीतमा लेखेर जस्तै खानेको अरूले गर्नुपर्ने कुरा सबै थाहा छ तर मैले गर्नुपर्ने कुरा मलाई केही पनि थाहा भएन कस्तो हुन्छ यो समाज प्रजातन्त्र यो देशमा आएको सन्दै 67 वर्ष भयो 2007 सालमा प्रजातन्त्र यो देशमा आइपुग्यो गणेश मान्जी कृषा प्रसाद कोइराला मनमोहन अधिकारी गङ्गालाल यी सबले प्रजातन्त्र ल्याए र प्रजातन्त्र निमित्त आफ्नो त्याग गर्यो 67 वर्ष भइसक्यो यो प्रजातन्त्र आएको र अहिलेसम्म यो प्रजातन्त्र न परिपक्व हुन सक्यो न संस्थागत हुन सक्यो संस्थागत हुन सकेन परिपक्व हुन सकेन राजाको टाइममा रैली प्रजा भयो प्रजातन्त्र आएपछि त्यो प्रजा जनता भयो तर जनता अहिलेसम्म नागरिक बन्न सकेको छैन नागरिक नागरिकता प्रमाणपत्र प्राप्त पाए मात्र नागरिक बन्ने होइन नागरिक बन्नको निम्ति अघि मैले लेखेको त्यहाँ भने जस्तै अर्काको आँखाबाट हेर्न जानु पऱ्यो अर्काको कानबाट सुन्न जानु पऱ्यो र अर्काको मनबाट मनन गर्न जानु पऱ्यो अनि त हुन्छ नागरिक यही विश्वास यही आशलाई मैले त्यो गर्नुको निमित्त यो काम मैले सुरु गरेको झन्डै 2-3 वर्ष हो 73 लगाएपछि म अवकाश थिएँ म आफ्नो होटलमा नभ्याएको झन्डै 5-6 महिना भइसक्यो 1.5 वर्ष भइसक्यो केही पनि म जान्दिनँ म जानै जाँदै थिएँ र सबै उद्यमशील युवाहरू हुनुहुन्छ म आज के गर्छु उद्यमशील र सकारात्मक सोचलाई मिलाएर म कुरा गर्नेछु त्यसैले म मेरो सहचारहरू के भन्छ ड्याडी एकदम होटलमा आउनु पऱ्यो तपाईँ आएको चाहिँ यहाँ स्टाफहरूले पनि कुरा सुन्छ त्यो सुन्छ भनेर भन्थ्यो मेरो छोरा दिन्छ छोरा र मेरो छोरी हो म के भन्छु भने क्रिम पनि तिमीले खाउँ र काँडा पनि तिमीले नै खोज ठुलो वर पिपलमा तल अर्को बिरुवा आउने त्यो वर त्यो बिरुवा वर पिपल भएर हामी झाँगिदियो हो भने कसैको छाया अन्तर्गत बस्नु हुँदैन मलाई लाग्छ एन्टरप्रेनरसिप उद्यमशीलता अनि एउटा यस्तो एउटा चाहिँ एउटा उद्योग हो जसमा सधैँ प्यारासाइटिक एटिट्युडबाट चल्दैन यो मेरो छोरालाई म के भन्छ दुःख पनि तिमीहरूले खाऊ सुख पनि तिमीहरूले भोग मलाई चाहिँ यहाँ ल्यायो भने म जम्मै जहिले पनि म तिमीलाई आइदियो भने तिमीहरूले चाहिँ ड्याडी यो के गर्नु पऱ्यो यो के मैले यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो उहाँ भन्नु एक दिन त म मर्छु मरेपछि के तिमीहरूलाई चाहिँ सुझाव दिने तिमीहरू ड्याडी चाहिँ स्वर्गबाट नर्कबाट स्वर्गबाट मलाई थाहा छैन कि म आउँछु र तिमीहरू आफै जग्नुपर्छ भन्ने हिसाबले अहिले आइ एम भेरी ग्ल्याड टु इन्फर्म यु द्याट अल माई 7 होटल आर रनिङ इन ए
institutional basis, a sasthagat vikas ko rupma dekhecha. Yo sasthagat vikas bhaneko pani euta gajab ko prakriya ho. Aaj yo bhai basya chha, wheelchair ma basiraknu bhayeko chha. Tara yahan ke bhairachha usko auna auna ma chha. And that is what is there. Institutionalization. You are one of the best institutional persons, says. I tell you. Institutionalism is going to be a good thing. If you have a good thing, you can do it. If you have a good thing, you can do it. You can do it. You can do it. You can do it. If Karna Shakya ko vicharlai matre kura garne ho bhane arule kina manne jun bela tapai ko mero vicharlai swamitwa tapai ra mero swamitwa ma haina sanstha ko apnatwa ma garinchha tei bhara chalcha sanstha ko prakriya eta neta le eta neta ko sabhanda thulo definition ke ho what is the definition of a leader neta ko paribhasha ma neta ko mane kyo ho jale arko neta janna huncha सधैँ आफै नेता भन्ने अरूलाई कार्यकर्ता बनाउने मान्छे त्यो नेता भन्नै सक्दैन नेता के हो जसले अरूलाई नेता बनाउँछ मेरो घरको व्यवस्था सधैँ कर्म सक्ने मात्र गर्नुपर्छ भनेर मैले सोच्यो भने त्यो मेरो व्यवस्था कसरी चल्छ यो सक्सेसफुल लाइफ मानिसको जीवनको सफलता लम्बाइमा होइन गहिराइमा होइन उचाइमा होइन लम्बाइमा चल्छ मेरो संस्थागत मेरो व्यापार उद्योग व्यापार त्यो बेला सफल हुन्छ जुन बेला मेरो नाति र पानीले सञ्चालन गर्छ कर्ण शाक्य चला कर्ण शाक्य मर्यो व्यवसाय खत्तम त्यो संस्थाको कुरा मैले जति सुकै पैसा कमाए पनि अर्बौँ खरबौँ खरबौँ पैसा पारा कमाए पनि म मरेर गयो भने मेरो संस्था त मैले चाहिँ पासको पर्दा जस्तो त्यो हुन्छ भने आमे फेलियर आमे फेलियर सो द सक्सेस इज जज नट बाई द हाइट मैले छोराहरूलाई त्यति भनेपछि मैले विचार गरेँ अब गर्दै थिएँ सबभन्दा पहिले त त्यहाँ काम नगरे पनि बसेँ राम्रै ठाउँमा जङ्गलको तिरमा बसेँ किनभने जङ्गल बिनामा बाँच्न सक्दैन हरियाली बिनामा बाँच्न सक्दैन रानीभर भन्ने छ सँगै म बसेँ बसेँ एक महिना दुई महिना तिन महिना आरामले बिताएँ होइन मलाई खाना पकाउन असाध्यै मनपर्ने भान्सामा गएर खाना पकाउने सुशीलाले खाना पकाउने खाना खानु मोटोको हुन्ला अनि श्रीमतीसँग कुरा गर्ने अब एकचोटि आई लभ यु भन्यो दुईचोटि आई लभ यु भन्यो तिनचोटि फेरि के चाँडो सुरु भइहाल्यो होइन कसरी त्यो चल्छ अनि केही त केही गर्नु पऱ्यो सहायमान मनलाई केही पनि नगरिकन बसिरहँदाखेरि त्यो बन्धन हुनुभन्दा पनि गाह्रो रहेछ अब मैले विचार गरेँ म के गरौँ आई वुड डु समथिङ र सोचेँ सोच्दा सोच्दा म यो निष्कर्षमा पुगिसकेँ कि अहिले मैले भने त्यो देशमा के गर्नु तपाईँको सर्वस्व तपाईँको दान दिएर पनि देश बनाउन सक्दैन त्यो देश बनाउने हो भने गरिबलाई माछा पकाएर दिएर दिने होइन खान नपाउनेलाई ठुल्ठुलो चाहिँ दान दिएर दिने होइन समाज सेवा धनबाट होइन मनबाट गर्ने र चाहिँ कसैलाई एउटा दिगो विकास गर्नु दिने हो कोही समझदार दिगो विकास गर्नु दिने हो भने त्यसलाई माया गरेर ठिक दिएर माछा पकाएर मिठो मिठो खान खान पकाएर दिने त्यो कार्य छ त्यसलाई हामी सिकाउनु पऱ्यो माछा कसैसम्म पऱ्यो त्यसलाई जाल दिनु पऱ्यो पैसा भनेर त्यसलाई जाल ढुङ्गा सिकाउनु पऱ्यो जाल गर्नु माछा टिप्न सिकाउनु पऱ्यो यी कुराहरू हामी सिकाउनु पर्छ त्यसैले यो कुरालाई विचार गरेर म यो निष्कर्षमा पुगेँ यो देश हामी नेपाली बिग्रेर भएको होइन हामी बिग्रेकै छैन हामी नेपाली बिग्रेकै छैन म त आइएम अलवेज प्राउड म सबै चिज हेर्छु म अर्को पक्षबाट हेर्न चाहन्छु जीवन अर्को पक्षबाट हेर्न चाहन्छु नकारात्मक पक्षबाट हेऱ्यो भने जे जीवन नराम्रो देखेको रहेछ र सकारात्मक चस्मा हेऱ्यो भने त्यहाँ चाहिँ के उपायहरू देख्नुपर्छ सक्नु रहेछ दिस इज वाट आई हेभ फाउन्ड यो मैले चाहिँ यो विचार मैले यही गर्न गरेँ त्यसैले यो देशमा अब यो देशमा गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर मैले सकारात्मक सोचको जागरण गर्नु पऱ्यो भनेर यो देश सुरु यो काम सुरु गरेको मैले एक वर्षको मेरो किताबबाट आएको सबै रकम जम्मै पैसा मैले यो कोर्समा
राखेँ र कोर्सको चाहिँ यो इन्ट्रेस्टबाट एकदमै काम फेरि गरिरहेको छौँ ठाउँ ठाउँ गरिरहेको छौँ र त्यहाँ चाहिँ हामीले गर्नु खोजेको कुरो के हो भने चाहिँ हरेक मान्छेभित्र सकारात्मक सोचको उजार कसरी गर्ने अब म त्यो बात तपाईँहरूलाई भन्छु हामीले सकारात्मक सोचको बारेमा विचार गर्नुपर्ने आवश्यकता के छ कहिले हामीले आफूलाई आफूलाई हेर्नु जानेन कहिले मलाई के लाग्छ भने हामी सधैँ अरूलाई मूल्याङ्कन गर्न आउँछ हामीलाई यो राम्रो यो नराम्रो यो खराब यो भर तर आफूले आफूलाई कहिले पनि चाहिँ हामीले आफ्नो आफूभित्रको शक्तिलाई हामी कहिले पनि चाहिँ मूल्याङ्कन गर्न सक्दैन अघि मैले अघि मलाई बहिनीले वेयर इज द्याट बहिनी सी सच अ स्विट आज मेरो जीवनको परिचय धेरै त्यो चिज चल्ने जाने उसले मलाई रुवाउनु पनि लागेको थियो है त्यो चिज त्यो अघि त्यो एउटा चिज के हो भने त्यो जब ती नकारात्मक कुराहरूले जब त्यो हुन्छ हामी अन्ध हुन्छौँ अनि जब सकारात्मक कुराहरू हामी हेर्छौँ मेरो जीवनको हरेक पल पलमा सकारात्मक सोचले मलाई प्रकट गरेको छ सकारात्मक सोच त्यो बेला आउँछ जब तपाईँले कुनै समस्याले सताउनु पर्छ त्यसै आउँदैन जब तपाईँले समस्याले सताउँछ अनि तपाईँले समाधानका कुरा खोज्छ जब तपाईँले समाधानका कुरा खोज्छ अनि तपाईँले विकल्प र उपायहरू खोल्न सक्छ र विकल्प र उपाय भनेकै विकासको ढोका खोल्ने साँचो हो जुन बेला म चितवनमा राष्ट्रियमा काम गर्दै थिएँ त्यो बेला सबैलाई काम सुरु गर्ने बेलामा मलाई धेरै बाह्र अर्चन आयो कसो आयो भने सरसर साल करिब तपाईँहरू जन्मेकै छैन होला सन्तान 55 वर्ष पहिले म 26 वर्षको केटा थिएँ राष्ट्रियकुञ्ज खोलौँ भनेर चाहिँ चितवनको जङ्गलमा घुम्न गएँ घुम्न जाने बेलामा मैले प्रस्तावमा राखेँ कि चितवनको महेन्द्रकुञ्ज भन्ने ठाउँमा राष्ट्रियकुञ्ज खडा गर्नुपर्छ भनेर राख्ने बेलामा मलाई धेरै विरोध आयो विरोध के आयो भने मान्छेले खान नपाउने ठाउँमा तिमी के भाग पाल्ने झाल छु या मान्छेको कुरा चलिरहेको छ तिमी भाग पाल्ने यी बाघ गैराहरू यहाँबाट जङ्गलबाट बाहिर गएर त्यो बाहिर गएर त्यही त्यो वन जङ्गल त्यो खेतपातीमा खानु गयो भने के गर्ने यो प्रोसेस मलाई धेरै दुःख दियो र एकताका मलाई टिप्नु पनि खोज्यो म भागेँ होइन तर त्यो कार्यक्रम गरिरहँदाखेरि मैले एउटा के विचार गरेँ भने चाहिँ त्यो मैले यसलाई उद्यमशीलता कुरा गर्नु गइरहेको छु जब तपाईँले समस्या आउँछ नि त्यो समस्यामा डुबेर तपाईँले चाहिँ इभ्यालुएसन गर्नुपर्छ मूल्याङ्कन गर्नुपर्छ अवसर खोज्नुपर्छ समस्याभित्र नै अवसर हुन्छ र वास्तवमा अवसर र उपाय भनेको समस्या र समाधानको बिचमा हुन्छ समस्या र समाधानको बिचमा तपाईँ आँखा खोलेर हेर्नुभयो भने त्यहाँ उपाय र त्यहाँ उद्योग व्यापार केही हुन्छ जहाँ समस्या छैन त्यहाँ तपाईँले उद्योग व्यापार सञ्चालन गर्नु हुँदैन त्यो बेलामा पनि त्यो भएपछि मैले चाहिँ के गरेँ भने यदि 210 एकर जङ्गल 210 स्क्वायर माइल जङ्गल थियो मैले के अध्ययन गरेँ 210 स्क्वायर माइलमा यदि चाहिँ धान रोप्यो भने त्यसले वर्षको कति आम्दानी दिन्छ र यदि त्यो संरक्षण गरेर त्यसलाई बाघ राखेर त्यो गरेर राष्ट्रिय खोजेर पर्यटनको विकास गरे भने पर्यटकहरूले त्यसले पैसा कति हुन्छ भने तिन गुणा त्यहाँ बढी भएपछि राष्ट्रिय योजना आयो हजुर हेर्नुहोस् यो संरक्षण गऱ्यो भने हामी यति पैसा आउँछ र खेती गऱ्यो भने यति पैसा आउँछ भनेपछि राष्ट्रिय योजना आयो बल्ल त्यो भयो त्यस कारण त्यो समस्याले मलाई त्यही त्यो सोच्नु बाध्य गऱ्यो फिर्ता गऱ्यो त्यसै गर्दैन एउटा चिज चाहिँ अन्नपूर्ण क्षेत्रमा जुन चाहिँ अन्नपूर्ण क्षेत्रको जुन चाहिँ कन्सेप्ट मल्टिकल्चर पार्क म्यानेजमेन्ट सिस्टम भन्ने चिज पनि मैले त्यो बेला 1974-75 अवधारणा लिएर आएको थिएँ सधैँ राष्ट्रियकुञ्ज मात्र भनिरहँदाखेरि चाहिँ सम्पूर्ण ठाउँ राष्ट्रियकुञ्जभित्र मात्र चाहिँ संरक्षण गर्दाखेरि अनि विकास कहाँ गर्ने किनभने राष्ट्रियकुञ्जभित्र विकास गर्न पाइँदैन त्यसैले अब नयाँ अवधारणा नेपालमा सबभन्दा पहिलो नयाँ अवधारणा के लाग्यो किन आयो भने आख्या कन्जर्भेसन एरिया भनेर जहाँ संरक्षण पनि गर्ने र विकास पनि गर्ने एन्ड द्याट वाज द बिगेस्ट मोडल यो नेपालको अहिले हाम्रो आख्या भनेपछि अन्नपूर्ण कन्जर्भेसन एरिया भनेको चाहिँ संसारमा अहिले संरक्षण र विकासको दुईधा त्यो गर्ने एउटा नयाँ प्रक्रिया सफल भएको छ एन्ड वी आर डुइङ एक्सट्रिमली वेल आज चाहिँ अन्नपूर्ण क्षेत्रमा आज चाहिँ वी आर द लिडर
कहीँ कहीँ हामी कहीँ कहीँ हामी चाहिँ त्यो हामी के गर्छौँ हामी चाहिँ अघि यो बहिनीले भन्यो विभिन्न राजनीतिक प्रक्रियाको कारणले गर्दाखेरि हामीमा एउटा चाहिँ के भन्नु ग्लानीबाट हामी सतायौँ लग्नावासबाट हामी सतायौँ जब ग्लानी र लग्नावासले तपाईँले सताउँछ देशका के तपाईँ आफै पनि भन्न सक्नुहुन्न तपाईँ परिवार गर्न सकेन तपाईँ समाज गर्न सकेन र देश गर्न सकेन लग्नावासबाट तपाईँको पनि पर्छ यु सुड ह्याभ कन्फिडेन्ट टु डु एनिथिङ अन्टरप्रेनरसिपको सबभन्दा ठुलो भनेको तपाईँको कन्फिडेन्स लेभल हाई हुनु कन्फिडेन्स लेभल जुन बेला तपाईँको कन्फिडेन्स लेभल हाई हुँदैन तपाईँ कुनै काम गर्नै सक्दैन र व्यक्तित्वको विकास हुँदैन त्यस कारण त्यो कन्फिडेन्स लेभल हाई गर्नुको निम्ति पनि हामीले सकारात्मक सोचको धेरै आवश्यकता पर्छ आकाशको सोच सोच धेरै आवश्यक पर्छ जब चाहिँ मैले जागिर छोडेँ 1970 थमेलमा होटल खोल्ने बेलामा मलाई सबै बौला यस्तो ठाउँमा पनि होटल खोल्न सक्छ यस ठाउँले होटल सक्छ तर बौलाले सपना हेर्छ तपाईँ कुनै चिजमा सफलता हासिल गर्नु त्यो बौला हुनैपर्छ तपाईँ बौला हुनैपर्छ तपाईँमा त्यो इच्छा र आकाङ्क्षाको भोग जाग्नै पर्छ त्यो इच्छा र आकाङ्क्षाको भोग जाग्छ तब तपाईँ बौला भएर जान्छ तब तपाईँ कुनै काममा चाहिँ तपाईँ टुङ सक्नुहुन्छ अनि पछि त्यही काममा तपाईँ रमाउनु सक्नु मान्छे धेरै भन्छ तपाईँले यतिका होटल चलाउनु पर्छ होटल चलाउँछ यो चाहिँ किताबहरू लेख्नु कसरी लेख्नु त्यो सम्म हर प्रश्नसम्म भन्नु गर्नुपर्ने के हो भने आफूले गर्नुपर्ने काममा आफ्नो गर्ने काममा मन पराउनु पऱ्यो यु सुड लभ यो प्रोफेसन अरू गर्नुपर्ने काममा मन पराउनु पऱ्यो र एकचोटि मन पराएपछि तपाईँ 24 घन्टा तपाईँको दिमागले काम गरिरहेको हुन्छ र एउटा अन्टरप्रेनरसिप गर्नु पऱ्यो जब तपाईँ दिमागले काम गर्छ एउटै चिज हामी थाहा पाउनुपर्छ यो शुद्ध प्रोएक्टिभ भन्ने के हो भने चाहिँ भोलिको विचार गर्नु जीवन दुई किसिमको मान्छे हुन्छ एउटा रियाक्टिभ हुन्छ एउटा प्रोएक्टिभ हुन्छ रियाक्टिभ मान्छे कस्तो जो भोलि देखा जाएगा हेर्दै जाउँला भन्ने रियाक्टिभ हो आइपऱ्यो त्यो समस्या आइपरेपछि देखा जाएगा अनि प्रोएक्टिभ भोलि कुनै यसो भावनामा के गर्छु त्यो पहिले नै सोच्याउँदैन हुन्छ त्यो जब प्रोएक्टिभ हुन्छ तपाईँ क्राइसिस म्यानेजमेन्टमा कहिले पनि फस्नु सक्नुहुन्न यु विल नेभर फल इन द ट्र्याप अफ द क्राइसिस म्यानेजमेन्ट त्यो यो क्राइसिस म्यानेजमेन्टमा तपाईँ फस्दैन त्यसरी तपाईँको हरेक काम गर्ने गरेर सुरु भएको छ यो त प्रोएक्टिभ तपाईँले जुन काम गर्नुहुन्छ त्यसको सोचेर त्यसको खाका तयार पार्नु पऱ्यो त्यसले प्रोएक्टिभ अन्टरप्रेनरले के गर्छ उनीहरू सपना हेर्छ सपनालाई खाका बनाउँछ खाका पढाउँछ अनि योजना बन्छ अनि चाहिँ तपाईँको चाहिँ यो रोड म्याप तयार गर्छ अनि पछि चाहिँ केही क्राइसिस म्यानेजमेन्ट आयो भने म यसको सञ्चालन गर्छु यसको सञ्चालन गर्छु भन्ने कुरामा हामीले चाहिँ त्यो विचारहरू पुर्याउँछ त्यसैले एउटै चिज हामीले के विचार गर्नु पऱ्यो भने यहाँ उद्यमी साथीहरू हुन्छ के विचार गर्ने उद्यमी र व्यापारमा फरक छ व्यापार भनेको नाफा र नोक्सानको भरपाइ लिने मान्छे हो र व्यापार आजको निमित्त हुन्छ उद्यमशीलता नाफा र नोक्सानभन्दा पर गएर उसले आफ्नो संस्थागत विकास हेर्छ उद्यमशीलता भनेको आजको लागि मात्र होइन भोलिको लागि हो द्याट इज द डिफरेन्स बिट्विन ए बिजनेस एन्ड एन्टरप्रेनरसिप यो चिजको धेरै हामी बोल्नुपर्छ र यी प्रोएक्टिभ हुने बेलामा पनि हामीले सकारात्मक सोचको धेरै आवश्यकता छ धेरै आवश्यकता पर्छ सकारात्मक सोचको यदि तपाईँ शङ्का उपशङ्का यो होला कि नहोला कि कहीँ कहीँ हामी धेरै अध्ययन गर्छौँ अध्ययन पनि गर्नु हुँदैन कहीँ कहीँ धेरै अध्ययन गर्छौँ पिएचडी पास गर्छौँ त्यो गर्छौँ धेरै अध्ययनशील मान्छेले काम गर्न सक्दैन किनभने त्यो अध्ययनशील मान्छेले जसको लागि योमा यति मैले लगानी गरेँ यो काम हुन्छ कि यो होला कि त्यो होला कि त्यो होला सोच्दा सोच्दा समय बितिसकेको हुन्छ अनि स्कुलले बितिसकेको हुन्छ जो मान्छेलाई म के गर्छु भने मैले के गर्छु भने म कुनै पनि काममा म आज मेरो अब भयो तपाईँहरू सेयर गर्दैछु है त्यो 100% सही हुन्छ हुँदैन म भन्न सक्दैन म के गर्छु भने कुनै पनि काम गर्ने बेलामा म पहिले आँखा चिम्लिन्छु आँखा चिम्लिन्छु आँखा भनेको एउटा बडो गजबको चाहिँ पशु हेर्छ खोल्यो भने सबै हेर्ने र हामी के भन्छ आँखा दबाएको मान्छेलाई अन्ध हुन्छ म किन्ने सक्षम पुगिसकेँ भने आँखा भएको मान्छे अन्ध होइन आँखा नभएको मान्छे अन्ध आँखा भएको मान्छे अन्ध जस्तो लाग्नु इङ्ग्लिसले त शब्द छ मायोटिक इज मायोटिक ब्लाइन्ड आँखा भएको मान्छे आज मेरो आँखा खोलेको छ तपाईँहरूको सबै आँखा खोलेको छ
मेरो आँखाले आज मैले चाहिँ 20-25 जना यहाँ दर्शकहरूलाई देखिरहेको छु. द मोमेन्ट वान क्लोजमा आई आई क्यान सी एभ्रिथिङ. मेरो घर देख्छ, मेरो श्रीमतीलाई म देख्छु, मेरो परिवारलाई म देख्छु. इभन आई क्यान सी मुन, आई क्यान सी आकाश. दिनमा पनि टाढा गर्न सक्छु तर त्यसरी आँखा चिनाउनुपर्छ. तपाईँहरू पनि आँखा खोलिरहेको छ, तपाईँ एउटा चेर कमिज लगाएको साकीमा देखेर आउनुहुन्छ. द मोमेन्ट यु क्लोज वाइ यु क्यान सी एभ्रिथिङ. द लङ साइटेड दीर्घकालीन सोच तेस्रो आँखा भनेको आँखा बन्द गरेपछि खोल्दो रहेछ. दुईवटा आँखा भएसम्म तेस्रो आँखा खुल्दैन. जब तपाईँको दुईवटा आँखा बन्द हुन्छ तेस्रो आँखा खुल्छ. जब तेस्रो आँखा खुल्छ, जब तेस्रो आँखा खुल्छ अनि के हुन्छ अनि दिमागको ढोकाहरू खुल्छ. दिमागको ढोका खुल्छ, पेन्ड्रो बक्स जस्तो दिमागको ढोका खुल्छ. अनि दिमाग जब ढोका खुल्छ त्यसले धेरै विचार गर्छ, धेरै कुराको सोच विचार गर्छ. तर दिमाग अलि शक्ति छ, त्यो स्वार्थ छ. कहिले हरेक मान्छेको दिमागले कहिले केही नचाहिने कुरा पनि सिकाउँछ र चाहिने कुरा पनि सिकाउँछ. यो गर्न, यो गर्न, यो गर्न, चाँडै यसरी कमाउनुपर्छ, रातारात यसरी गर्नुपर्छ भनेको दिमागले सिकाउँछ. अनि दिमागलाई कहिले यो गर्नु त्यो गर्नु भनेको. तर दिमागको कुरा हामी सुन्नु हुँदैन. सबै दिमागको कुरा सुनेर हामीले चाहिँ कुनै पनि व्यापार अथवा उद्योग अथवा कुनै काम कुनै थाले गर्नु हुँदैन. एकचोटि दिमागको कुरालाई तपाईँले तप्पसम्म के हो भने तपाईँको मनसित सोध्नुहोस्. तपाईँको मनलाई सोध्नुहोस् मैले यो काम गर्नुहुन्छ कि हुँदैन. सोध्नुहोस् तपाईँ ए मन, मलाई दिमागले चाहिँ यो गर, त्यो गर, त्यो गर, त्यो गर भन्छ. ल तिमी मन, मेरो मन तिमी भन्न, म के गरौँ भनेर भन्न. अनि त्यो मनले भन्छ अरे पहिले के त्यो तिम्रो दिमागले के भने यो भने है त्यसो पनि हुन्छ, अरूले के भन्नु. अनि दोस्रो यो गरे अँ यो पनि हुने, तेस्रो ल यो त हुन्छ, ल ठिक छ, ल यो गरे पनि यो हुन्छ, यो गरे यो ठिक छ, ल भनेर भन्छ. जब दिमाग र मनले भनेको कुरा छ मिल्छ नि त्यो बेला तपाईँले काम सुरु गरिहाल्ने नगर्नु वस्तु वेट. त्यसैले माई फर्मुला अफ वर्किङ चाहिँ के, क्लोज यु आइज, ओपन यु माइन्ड एन्ड फलो यु हार्ट. माई माइन्ड इज द बेस्ट होइन. तर मनले दिमागले पनि गर भनिसकेपछि फेरि संसारको कुरा सुन्न थाल्नु खोज्यो भने तपाईँ फेरि ती कुरा पर्नुहुन्छ. धेरै कुरा सोध्नु पनि हुँदैन, सोध्नु पनि हुँदैन. कोही मान्छे, हरेक मान्छे फेरि नकारात्मक मान्छे अथवा निराशावादको मान्छेले तपाईँसित कुरा सोध्नुभयो भने त्यसले तपाईँले नकारात्मक मात्रै पनि गर्नु, तपाईँले माया गरिरहेको हुन्छ तर नकारात्मक, तपाईँको मनलाई बिगारिन्छ त्यसलाई, तपाईँको आँटलाई सुकाइदिन्छ त्यसलाई, तपाईँको सपनालाई चलाचुल पारिन्छ. देन यु विल नेभर बी ए लिडर, यु विल अलवेज बी अ फलोअर. यदि राम बन्ने हो भने, यदि राम बन्ने, हामी सधैँ, हामी नेपाली सधैँ, हामी हनुमान बन्यौँ, हामी राम बन्न सकेनौँ. नेपालको पर्यटनको इतिहासको कुरा गर्ने हो भने सबभन्दा पहिले नेपालमा पर्यटन जम्मै एउटा विदेशले सिकाइदियो. जिमेरोड भन्ने मान्छे आजको 65 वर्ष पहिले चितवनमा आएर टाइगर टप गरेपछि अब टाइगर टप टाइगर टप जस्तै पऱ्यो. कर्ण जिमी रबर भन्ने मान्छे 1972 ट्रेकिङ सिकाइदियो, हामी ट्रेकिङ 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 भनेर आयो. अल्बर्ट आइन्सन भन्ने आइन्सन भन्ने मान्छे आयो, त्यसले राफ्टिङ बिचका राफ्टिङ मात्रै. तर हामी कहिले पनि आफ्नो नजरियाले, आफ्नो प्रक्रियाले आफ्नो तरिका ती खोल्न सकेनौँ. हामी सबै नकल गर्यौँ. राम नकल गरेर हुँदैन, हनुमान नकल गरेर मात्र सक्छ, राम नकल गरेर बस्न सक्दैन. एक तपाईँ आफ्नो पेसाको राम बन्ने हो, आफ्नो सेवाको राम बन्ने हो, आफ्नो एन्टरप्रेनरको राम बन्ने हो भने तपाईँले नकल गर्नु होइन. गुरुले तपाईँलाई बाटो देखाइदिन्छ तर सफल उद्यमीले आफ्नो बाटो आफै बनाउनुपर्छ. द्याट्स द डिफरेन्स. यो बाटो तपाईँले हामी आफैले बनाउनै पर्छ. मैले यो बुझेको, मैले सोचेको यहाँ नेपालमा अहिले म एउटा बडो संवेदन पश्चिममा म आउँदैछु. 2,50,00,000 जनता, 30% अफ द टोटल पपुलेसन अफ आवर कन्ट्री, 50,00,000 जनता सब विदेशमा छ. त्यो सब 50,00,000 जनता, 30% अफ पिपल भनेको सब सबैको दिमाग भएको र सबैको मसल पावर भएको. 30% अफ द ब्रेन एन्ड 30% अफ मसल पावर
भनेको हाम्रो पपुलेसन काम गर्ने हिसाब गर्यो भने मोर देन 70% अफ आवर टोटल पपुलेसन्सको ब्रेन ड्रेन र मसल ड्रेन भइरहेको छ. जस्ट इमेजिन हाउ वी क्यान रुल, हाउ वी क्यान रन ए कन्ट्री विथ 70% अफ द ब्रेन, 70% अफ द मसल ड्रेनिङ आउट एभ्री डे फ्रम आवर कन्ट्री. कसरी गर्नु त्यो देशमा यति अवसर छ. हिजो दुई तिनजना आयोजित कुरा गरेको, आइएम सो ह्याप्पी. अर्को अर्को फर्किनु भएको छ, यत्रो राम्रो लामाजीले कति राम्रो होटल सञ्चालन गर्नुभएको छ. देवेन्द्र प्रसाईजीले त्यो पनि उहाँको अर्को उहाँ सकला भने देवेन्द्र प्रसाईजी आज 20 वर्ष पहिले मेरो होटलमा पेन्टिङको काम गर्नुरहेछ. मलाई थाहा थियो, हिँड्नु मात्रै थाहा भयो, पेन्टिङको काम गर्नुरहेछ. आज सब उहाँ पनि अर्को जानुभयो तर आफ्नो बल फर्केर आउनुभयो. हि गर्ने खाइ बिजनेस हेर्नुहोस् तपाईँहरू कतिपय मान्छेहरू या तपाईँहरू छोराछोरीहरू विदेशमा पठाउनु निमित्त हामी एउटा खुट्टा उचालेर बसिरहेको छ. दिदी पायो कि पायो, भिसा पायो कि पायो, र त्यहाँको जीवनको बारेमा मैले धेरै बुझेको छु. मैले इट्स नट द्याट इजी, इट्स भेरी डिफिकल्ट. विदेशमा तपाईँ नोकर बन्न सक्नुहुन्छ तर मालिक बन्न सक्दैन. मालिक बन्नको निमित्त एउटा मार्क्सियन थ्योरी छ, एउटा वर्ल्डको टप इकोनोमिस्टले उसले के भन्छ भने मालिक त्यो बेला मान्छे बन्न सक्छ जुन बेला ऊ परिवारको सेयर गरेर बस्छ, जुन बेला उसको घरको आराममा बस्छ, जुन बेला उसको चाहिँ साथीहरू सङ्गतमा, जुन बेला उसको चाहिँ सिक्योरिटी, माइन्डको सिक्योरिटी, पैसाको सेक्युरिटी होइन, ज्यानको सेक्युरिटी, जब मन दुःख हुन्छ त्यो बेला तपाईँ सोच्छ, त्यहाँदेखि बल त स्वस्थ सोच्छ तपाईँ. अनि द्याट मेक्स यु ए मालिक. आज हामी के गरेको छ, बाहिर पठाउँदैछ. 70% जनता नेपालमा बाहिर छ होइन, त्यो जनतालाई मैले धेरै कार्यालयमा काम गरेर आउँछ. सिकागो भन्ने सहरमा मात्र 400 डाक्टर थियो, 400 डाक्टर अमेरिकाको सिकागो सहरमा थियो. अनि 400 डाक्टर काम गरेर कोही कोही ड्राइभिङ काम गरेर आएको छ, इन्जिनियरले ड्राइभिङ काम गर्छ, इन्जिनियरले डिपार्टमेन्ट स्टोरमा पोको पार्छ. त्यो के हो पटनाको लागि त के जीवनको मूल्य भनेको ब्रेकफास्ट राम्रो खाने, लन्च राम्रो खाने, डिनर राम्रो खाने, त्यति मात्र हो त. विदेशमा कुकुरहरू पनि छ, कुकुरको जिन्दगी कति राम्रो छ, त्यहाँ ठाटो सुत्छ, त्यहाँ गाडीमा छ, कहिले कहिले गाडीमा सुत्छ. What is the difference between the life of a dog and life of a man? The manchi bhaar janme janme ho bane, the manchi bhaar jeevan kum mulya mulyan kum pai. Bidesh ma. Hai na? Paisan pai. Manchi paisan bina koi manchi bantho sakcha. Abre swami rasu ti bina koi bantho sakcha. Hami ya Nepal ma kesa. Hami. Jau tamai hu. Hami sanskar bane kya ho. Ki jara ho. Sanskar bane, manchi ka sanskar. धर्म, संस्कार, संस्कृति, हाम्रो परिवार, साथी, त्यो सब हाम्रो जरा हो, इज अ रुट. जब जरा काट्छ एउटा मान्छे खास भएर बाँच्न सक्छ, तर जरा काटेको त्यो रुख बन्न सक्दैन. तपाईँ रुख बन्ने हो भने तपाईँ जरा काट्नै हुँदैन. जरा काटेपछि यु क्यान बिकम ओन्ली अ ग्रास. एउटा घाँसमाथि घाँसको यदि तपाईँले घाँस, यदि हामीले घाँसको जीवन बाँच्नु छ भने ठिक छ, त्यहाँ खानपिन पाउँछ, सबै पाउँछ. तर बर पिपल गएर बाँच्दै हो भने घाँस काटेको, घाँस काटेपछि त्यो बर पिपल बाँच्दै बाँच्दैन, बाँच्दै बाँच्दैन. र अर्को कुरा, जब रुट हुन्छ, रुट जब हामीमा जरा हुने, जराविहीन मान्छेलाई हामी के भन्ने, इज ए रुटलेस म्यान, रुटलेस. वेन हि इज ए रुटलेस, देन हि इज ए फेसलेस. And when he is a faceless, when he is a nameless. Just so jara chai na, just so paichan ho nai na, just so paichan ho nai na, just so naam bani ho nai na. Te jeevan. So bhaiya, Nepal ma jara ba dheri kaam kaam cha nai, dheri kaam bhaya kaam cha. Nepal ma dheri kaam bhaya kaam cha. Aaja 10 barsa pahile aamda kheri ko damak ra, aaja ko damak ma. Tio, mani jara chamak ho yo. Tara, त्यो राम्रो कुरा हामी देखिरहेको छैन. हाम्रो नेपालमा यति नराम्रो कुरा, यति नराम्रो कुरा, यति नराम्रो कुरा चलिरहन्छ कि नराम्रो
कालो बाघ भित्र राम्रो कुराहरू लुकिरहेर बसिरहन्छ यसले सकेन हामीले त्यसैले मैले एकदमै सातवटा पुस्तकहरू लिइरहेको छु मैले अहिले एउटा अलिखित नायक अदृश्य नायक पुस्तिका तयार पार्दैछु नेपालमा हाम्रो नेपालमा के छ भने ढुङ्गा फ्याँकेर नेता हुनेको नाउँ सबै थाहा छ टार पारेर कार्यकर्ताबाट नेता भएको नाउँ पनि हामीले सबै थाहा छ तर पक्रीमा वर्षको 5 करोडको रेनबो ट्राउट उत्पादन गरेर बेचेको नाउँ थाहा छ थाहा छैन वनमारले वन माऱ्यो भनेर 50 वर्ष हामीले चाहिँ गइरहेको चाहिँ त्यो राइनोसरसको आँसु बहा 50 वर्ष आज चितवनवासीको एक दिनजना भाइहरूले त्यही वनमाराबाट ब्रिकेट बनाएर चाहिँ बिक्री गरिरहेको छ इकोलोजिकल प्रब्लम पनि सल्भ र उसको आफ्नो त्यो त्यसको नाउँ थाहा छ हामीलाई थाहा छैन पहिले हामी फलफुल भनेपछि के हो पोखे सुन्तला नास्पाती त्यही 3-4 वटाको मात्रै नाउँ थाहा छ आज नेपालमा स्ट्रबेरी किवी एभोकाडो सब थाहा छ त्यो त त्यो होइन तर त्यो मान्छे पहिलो नाउँ थाहा छैन हामीलाई जुन बेलासम्म अलिखित इतिहासका नायक भन्छ यहाँ अलिखित लिखित इतिहासका खलनायक नायक भयो तर अलिकति इतिहासका नायक यहाँ चाहिँ पहिचान हुन सकेन जुन समाजमा जुन देशमा अदृश्य नायक इङ्ग्लिस भन्छ त्यसलाई अनसङ हिरोजहरूको पहिचान हुँदैन सम्मान हुँदैन र उनीहरूले त्यो बेलासम्म कुनै पनि देश अगाडि बढ्न सकेन कहीँ बढ्न सकेन त्यसैले यो पिचमा हामी धेरै चिज मैले देखेँ है आज मैले देवेन्द्र पौडेलको देवेन्द्रको एउटा फार्म हाउस हेरेको 25,000 कोरेबाट आएको 8-10 वर्ष भएछ हिया एकदम सुमत छ त्यहाँ अहिले म तपाईँलाई एउटा कथा सुनाउँछु यो सानो कथा इन्ट्रेस्टिङ कथा मेरो भाइ दुईजना भाइ दुईजना मिलेर मेरो घरमा आजकल म धेरै युवाहरूले भेट्छु मेरो घरमा कोही मान्छे आउँछ भन्नुहुन्छ मसँग लाख नाम छ म के काम गरौँ भन्ने मान्छेहरू आउँछ म सँगै गर्छु कहीँ कोही मान्छे हुन्छ तब म बाहिर जानु लाग्छ किन बाहिर जानु म पैसै छैन मलाई चाहिँ पैसा छैन म उसले लगानी गरेको पैसै छैन भनेर भन्छ उद्योग व्यापार र कुनै पनि काम पैसाले छुट्दैन त्यो सोच र विचारले चलाउने हो 99% अफ द सक्सेसफुल पिपल इन द फिल्ड अफ बिजनेस एन्ड इन द फिल्ड अफ सोसल वर्क होइन उनीहरू जम्मै मलाई लाग्छ इन्क्लुडिङ च्याकमादेखि लिएर एकदमै ठुल्ठुलोदेखि लिएर सब मान्छे चाहिँ यो हाम्रो ती मान्छेहरू सब त्यो यो यहीबाट उसको सुरु भयो उनीहरूले विचारबाट सुरु गरे विचारले उनीहरू पैसाले त्यो खनी भएको मान्छे होइन म त भन्छु मानिस व्यापार र उद्योग गर्ने बेलामा पैसालाई होइन सङ्घर्षले चाहिँ उसलाई अगाडि बढाउने हो आजै तपाईँले हेर्नु उदाहरण लिनुहोस् तपाईँको बाबुराम भट्टराईको कुरा गर्नुहोस् प्रसन्नजीको कुरा गर्नुहोस् कुनै पनि ठुल्ठुला नेता डक्टर उद्यमी इन्जिनियरहरूको कुरा उनीहरू हिजो कहाँ थियो हिजो उनीहरू काठमाडौँमा 30 रुपियाँ दाम बाल दिएर सङ्घर्ष गरेर त्यहाँबाट उम्केका मान्छेहरू दे आर सो सक्सेसफुल आज उनीहरू चाहिँ सानसानो कलेजमा सानसानो स्कुलमा पढेका मान्छेहरू त्यो कलेजको एजुकेसनले होइन त्यसको सङ्घर्षको क्वालिटीले उसलाई सफल बनाएको संसारमा जाँबर म त भन्छु कहिलेकाहीँ हामी नेपालमा जब हामी चाहिँ कम्फोर्ट जोनमा बस्छ जब हामी चाहिँ सुविधाको जीवन बाँच्छ सुविधा भनेको त मलाई कहिलेकाहीँ के लाग्छ भने त्यो चाहिँ स्लो पोइजन हो त्यो स्लो पोइजन हो त्यो यति अल्छी बनाइदिन्छ त्यसले यति निकम्मो बनाइदिन्छ त्यसरी नेपालमा साँच्ची भन्यो भने तपाईँको मैले त 2-3 परिवार बाहेक अरू सबै परिवार बाउले कमा छोराले सिक्छ बाहिले कमा बाउले सिक्छ 3-4 पुस्तासम्म चाहिँ निरन्तरता त्यो गर्ने मान्छे छैन धेरै मान्छे बाहिर गएर त्यो गरिरहेको छ
answer. You can buy most of my party. You bought it, the money for you is so subtle. To a company manchester, not you subtle as you bought it. But in the money to carry everything, Bahana. Kaliman challenge you manage a thing. Come, Gariman said, a certain obtainer. Come, Akama Kam got soup, Rotu, so we tell an obtainer. The Batita dog much Gunnatana to Bata, or Kabit or like you, but like you, Gurin, my key come from Tavare, about the Kamber, the month to Daddy, please get a name. Yes, I got for such a love. I give you no bargain to work up, pull it to work up, barricade, pull like Bana for you that. A sacred liberty, and it ever by two, you're a beat of pioneer of my beer. I saw my camber, Ham Camber soon. And did it in Dan Lago, you're a bit of Daniki Camber. But don't be it with Daniki Camber, for your association, be it with Dan Factory, the Camber, the Camber and the Kid River. But someone put in Nepal Macamber, you make in Nepal to the Puma, dear Sunday. First of all, you mean getting your dear Macamber and Sam Tony, you dear Sir Maya Lamposa, you mean to me, you dear Sir Maya said to my. They check our school over it, but taking the king went to the Kumhang on the river. A Pokamai, Pokamai, or that night, your pizza, hot mother, pizza can get some, poor lads, some resources, pizza for some, come second, beasties, gentlemen, pizza highlights on the hoop, custom pizza, the right, one of the pizza, pizza, pizza car, pizza, 18 meter pizza, pasta, and only so is it. If I get pizza, I can see one hour. You wait in the cable, you mama pop on a bar of pizza banaco. Mama pop on a bar of pizza banaco, and with the demand of chocolate. Oh, mama pop on a bar of pizza banana can be. If he pizza salsa, when something happened, pizza banana, father, but it's also. No, that's the way they got the idea. Immediately they cast the idea. Only to hide it. To hide it. No one is a carnival dangling on a good guy. Ah, to hide it. He's so clever. Tell you, where did Pizza go? Capless number. Supply at the Bosera. Resource got there. You're the Pizza Pacman and Pororaja. Until the Pacman was saved on Bobby, 50% of Napo, more than 40%. I put Yan in my brain. Tell the Pizza, Sierra, Sierra. I will all my mind to Chaka. Nana, you are at the college to my children. Pizza can have power, Abra, I can. Modern Hunter, ah, my gate got a where should I be? I come to Pizza House. My mother, I got a pizza. A pizza to until the serum pizza. Momo, you can get a person. Pizza was serum possible. A while only half a second. A pizza bitter. Serum pizza until the cabin is a yellow. Tell the cabin is up. Kumar Kahun Dan, Kumari Halban is ever. Kumari Halko Baila, you got a momo possible. Momo possible pile. A king moment for 27 bars here, till the moment for summer, the pizza cook, and the pizza again. Sapana for the European company, wherever you want to work, complete Kirma at the Garden Velma, a game gunners. A game in a slave of Barma Time Goma, again, to my people could you be able to do but attractive. You've got to be proactive, you've got to be study, you've got to research. Once you make a decision, with mind and heart, when you go, tell it, you're not taking it. Between men again, like how you can't call it to work. Something in Kumari Alto by all the Fernas, Pizza Count, Boston Parima, Hound, Pizza Women, the Posta of the Canada, a Tiamat to go. And the pizza place became so popular. Now, only pizza cook to non kidiata, pizza quarter of an hour of theater. I did. Only sugar with Charles ago, he became a millionaire. To last reverse, or reverse. Will let them buy sort of pizza, but a possible for a second. Buy sort of pizza, but a possible for a second. The young officer to come insane. Young, to my good day, demand to come insane. Get a little bit of satisfaction. I took him last the month for me. He's very handsome, 6 foot tall man. London, he was a film actor. He was a modern. Life of Paisanko to one.
अनि रेडमेन्टको सोच्न पर्दा पर्दै ए कलले त्यहाँबाट चाहिँ लन्डनबाट मलाई त्यहाँ फोन गरेँ अनुसार म लन्डनबाट बोलेको म कृष्णजङ केसी म लन्डनबाट बोलेको मलाई चाहिँ यहाँ लन्डन बस्नु मन ला मन लागेन म नेपालमा काम गर्छु तपाईँ के गर्नुहुन्छ भनेपछि म चाहिँ मर्निङ काम गर्छु हो मर्निङ भन्यो राम्रो काम भएपछि यो देशको यस्तो व्यवस्था बनाइसकेको छ कि 25 तारिकभित्रमा खाद्य 1 पैसा पनि हुँदैन ट्याक्स त्यस्तो गरेर जतिको मात्र पैसा जम्मा गर्छ त्यहाँ म बस्दैन यहाँ फर्किन्छु नआउनु छ फर्कु आएर काम सफल गरेको अनि त्यसले हिबन्टु स्याङ्जामा बस्दो रहेछ स्याङ्जामा उसको बाउको उसको बुवाको जम्मा चाहिँ 26-40 रुपियाँ जग्गा रहेछ उताबाट विचार पैसा कमाएर लिएर आएको जम्मै पैसा मेरो स्याङ्जामा जग्गा किनेछ जाँदाखेरि त्यो बेला स्याङ्जामा अब स्याङ्जामा फाँटका फाँट अहिले पाहाडमा फाँटका फाँट जग्गा त्यसो ठ्याकिरहेको छ के गरौँ के मान्छेहरूमा बाहिर छ बुढाबुढी यहाँ छ बुढाबुढी खेत चलाउन सकेको छैन फर्ने भयो छैन त्यस कारण त्यसो त्यसले त्यो जग्गा किन्यो त्यसले आफूले ल्याएको जग्गामा जब 200 रुपियाँ जग्गा किन्यो 200 रुपियाँ जग्गा युज भएन त्यहाँबाट त्यसले फलफुल उमारे अहिले कृष्णजङ केसी 5 वर्षभित्र वर्षको 30 लाख रुपियाँको चाहिँ सुन्तला फलाउँछ अब बिस्तारै उसले कफी सुरु गर्यो अब कफी यति राम्रो भयो अब त्यसले सेताकी च्याउ भन्ने चिज त्यो गर्यो सेताकी च्याउ नाउँ अब त्यसले होटल खोल्यो त्यो रोड साइड क्याफे भन्ने वालिङमा अब त्यसले के गर्यो अब पोखरामा स्काइडाइभ गर्न नआउने भयो अब किनभने इन्टरनेसनल एयरप्लेन यो इन्टरनेसनल एयरपोर्ट भइसकेपछि त्यहाँ प्याराग्लाइडिङ जम्मै त्यहाँ अब पोखराबाट सक्नु पऱ्यो अनि त्यसले के गर्यो वारिङमा गएर स्याङ्जाम गएर त्यसको प्याराग्लाइडिङ हि लर्न हिमसेल्फ न हि बोक्लिङ प्याराग्लाइडिङ पैसाले पैसा कमाउँछ भने विचारको विचार ल्याउँछ एकचोटि तपाईँ एउटा चाहिँ उद्योगमा लागेपछि जब उद्योगले सफलता तपाईँ दिन्छ त्यसपछि तपाईँको आँखा खोल्दै जान्छ किनभने उद्योग भनेपछि उद्योगलाई एउटा उद्योग चाहिन्छ जस्तै हामी होटल उद्योग भन्न साथ हामी अर्ग्यानिक पनि जान सक्छ हामीले चाहिँ अर्को चाहिँ लन्ड्री पनि जान सक्छ एउटा होटलले अर्को बाटो देखाइदिन्छ अर्को बाटो देखाइदिन्छ त्यसैले यी कुराहरू अन्टरप्रेनरसिपमा यी कुराहरूको आवश्यकता छ अब म इन्टरप्रेनरसिपको बारेमा अब म सकारात्मक सोचको बारेमा कुरा गर्छु अहिले म तपाईँहरूलाई आज म क्वेसन एन्सर पनि गर्छु आई डोन्ट नो हाउ टु म कति समय छ मलाई कति समय छ ल अब हाम्रो सोच समूह हामीले खर्च गठन गरेका छौँ त्यो ठाउँ हामी के भन्नु खोजिरहेको छौँ हामी नेपालीहरू अहिले हिंसाको बोर्डर ग्रस्त भयो हामी सबै हामी गरिब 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 भनेर हामी आफ्नो आफ्नो पोस्दै छौँ हामी सधैँ आफूले गरिब भनेर पोस्दै छौँ म सधैँ के भन्छु भने हामी गरिब होइन हामी मूर्ख हो पशु मूर्ख माल पाएर चाल्न पर्ने मूर्ख र स्वच्छ साधन भएर व्यवस्थापन गर्ने मूर्ख बस हामी मूर्खमा को हो गरिब होइन भगवान्ले हामीलाई यति दिएको छ तपाईँलाई थाहा छ थाहा होला हेर्नुहोस् म अहिले भनिदिन्छु म त फरसक छु फरसक पण्डितीय हाम्रो देश अहिले जम्मा 14,000 स्क्वायर माइल छ यदि यो केबुलमा यदि तपाईँको केबुलमा मैले औँला लागेर औँलाले जति ठाउँ खान्छ त्यति मात्रै मेरो देशको भूभाग 0.01% भूभागमा विश्वको 12% जैव विविधता यो देशमा छ संसारको दोस्रो भाग नेपालमा पाउँछ संसारको दोस्रो गहिरा नेपालमा पाउँछ संसारको सबभन्दा बढी चितवन नेपालमा पाउँछ संसारमा 8 सुपर स्पेसिमेन भन्छ हामी वाइल्ड लाइफ नेपालमा छ 32 जातका लालीगुराँस नेपालमा छ 26% पपुलस ट्री नेपालमा छ संसारको सबभन्दा अग्लो अग्लो हिमाल जमिन नेपालमा छ संसारको सबभन्दा गहिरो खाइ नेपालमा छ रुखै रुखले भरेको छ नदी नालाले भरेको छ र हामी आफैले आफूलाई गरिब गरेर भनिरहेको छ भुटानको एउटा देशले एउटा सानो मुलुक हामीभन्दा एक चौथाको मुलुकले एउटा नदीबाट पानी निकालेर दक्षिण एसियाको सबभन्दा
समृद्धशाली देश बन्न पुग्यो. हामी हिमालय बोकेको नदी नाला जमै बोकेको हाम्रो देश हामी चाहिँ अहिलेसम्म हामी गरिबमा छौँ. हामी गरिब तक्निकी सबै गरिबमा छौँ. भगवान्ले हामीले सबै दिएको छ. हामीसँग यदि अल्टिट्युड डिफ्रेन्ट छ, तराईदेखि त हिमालसम्म भनेको यो अल्टिट्युड डिफ्रेन्स, यो उचाइको डिफ्रेन्सले गर्दाखेरि हामीलाई अफ्रिकामा पाउने सबै र पोलमा पाउने दक्षिण पोल र साउथ पोल र नर्थ पोल पाउने सबै हावापानी यति हामी जान्छ. र सम्पूर्ण हावापानीको डाइभर्सिटीले गर्दाखेरि हामीसँग यदि क्लाइमेटिक डाइभर्सिटी छ कि आज नेपालमा संसारको कुनै पनि ठाउँमा उब्जने बाली, कुनै पनि ठाउँमा उब्जने फल, कुनै पनि ठाउँमा उब्जने तरकारी नेपालको कहीँ न कहीँ ठाउँमा उब्जन सक्छ. हामीले अहिलेसम्म 36% हाम्रो जैविक विविधता अध्ययन गरेको छैन. तालकी तालको देश भन्छ, दुईवटा तालको नाउँ थाहा छैन. झर्ने झर्नाको देश भन्छ, एउटा झर्नाको नाउँ थाहा छैन. गुफै गुफाको देश भन्छ, गुफाको नाउँ थाहा छैन. अनि हामी आफैले आफूले गरेको हुन्छ नि. द्याट्स द प्रब्लम. यो हाम्रो रोग हो. त्योभित्र हामीले चाहिँ सम्भावनाहरू यति छ, चिर गरेको यहाँ पाउँछ. मैले भने सेताकै च्याउ, पहिले हामी के हुन्थ्यौँ, च्याउ कलेक्सन गर्नु भने जङ्गलमा जान्थ्यौँ, जङ्गलमा गएर च्याउ टिप्न जान्छ, बिखाले च्याउ परेर मान्छे मर्छ. आज अल्स रेफरेन्सिस भन्ने एउटा रुख छ हाम्रो, त्यो ठाउँ त्यो रुखमा साइन्सले भन्छ त्यो रुखमा यसले सेताकै च्याउ उमार्यो भने संसारको सबभन्दा बेस्ट सेताकै च्याउ अल्स रेफरेन्सिस भन्ने नाउँ नाउँ नै अल्स रेफरेन्सिस रुखको नाउँ, नेपालको नाउँबाट अल्स रेफरेन्सिस भएको छ. त्यो रुखमा उम्रेको सेताकै च्याउ संसारको सबभन्दा राम्रो च्याउ छ. आज त्यो च्याउ आइरहेछ, त्यसो झन् त्यसले त्यही च्याउ आज बिक्री गरिरहेछ. संसारको ठुल्ठुला हेल्थ फुड सबमा हाम्रो सेताकै च्याउ जान्छ. अहिले भने त्यो सबै गइरहेछ, काम भइरहेछ, तर हामीले उनीहरूको नाउँ नै थाहा छैन, उनीहरूको गुणै थाहा छैन. फेरि भइरहेछ. आज 10-15 वर्ष पहिलेसम्म नेपाल ठाउँ वर्ष सुरु गर्नुभन्दा पहिलेसम्म के थियो, हवेला गएर टिकट लिनको निम्ति दसैँ तिहारमा पऱ्यो भने चाहिँ आरएनएसीको चाहिँ न्युरल बोकेर बास बस्नु पऱ्यो, राखेर गाछ नगाडे त्यो टिकट लिनको निम्ति नपाउनु भने. आज आकाशमा ट्राफिक जाँदैन, त्यो भएन. अर्को कुरा अन्नकालमा सोच्ने कुरा गर्ने हो भने ट्राफिक जाम, ट्राफिक जाम सकालमा कुरा सोच्नु हो भने फ्यान्टास्टिक. सरमैले ट्राफिक आकाशमा ट्राफिक जाम इट्स अ वन्डरफुल. यो के हुन्छ, के के भयो, प्रकृतिले गर्यो नि, प्रकृतिले गर्यो नि. त्यसै त्यो हेर्ने दृष्टिकोणमा चाहिँ नेपालमा यतिका के छ, तर यो चिज हाम्रो गाउँको मान्छेलाई थाहा छैन. त्यसले म आज गाउँमा गएर मैले सोच समूह भन्ने गठन गरेको छु. प्लिज गर्छ तपाईँ पनि आफ्नो सोच समूह गठन गरेर. सोच समूह भने के हो भने अहिलेसम्म हाम्रो नेपालमा जुन 80 सोच समूह गठन भइसक्यो, त्यो कसोको अन्तर्गत 80 सोच समूह. त्यो सोच समूह भनेको अहिले युकेमा सुरु भइसक्यो, युएईमा छ, अस्ट्रेलियामा भइसक्यो, र भर्जिनिया अमेरिकामा छ, र न्युजिल्यान्डमा त्यो भइसक्यो. सोच समूह भने के हो भने हामी 15-20 मन मिल्ने साथी पिकनिकमा गए जस्तो एक ठाउँमा जाने, प्रकृतिको काठमा जाने, कहीँ त्यहाँ कहीँ बस्ने, त्यो एक घन्टा त्यो के कुरा गर्ने भने नभनी सक्दैन, नकार्ने सक्दैन, हुँदैन, भएन भन्ने कुराले नकार्ने, र म के गर्न सक्छु, कसले के राम्रो काम गर्यो त्यो कुराको बारेमा विचार गर्ने. नेपालमा अहिले सिक्नुपर्ने भनेको कुरा राम्रोलाई राम्रो भन्न जानु पऱ्यो बस. राम्रोलाई नराम्रो भन्ने मान्छे धेरै छ, तर राम्रोलाई राम्रो भन्न सक्ने मान्छे धेरै छैन. अहिले नेपालमा चाहे चिया पसलको कुरा गरौँ, चाहे यो ठुल्ठुलो कन्टेन्टको कुरा गरौँ, चाहे चिया चौतारोको कुरा गरौँ, हामी 5-6 एकै ठाउँ बसेर गाली नगरिकन एक घन्टा बस्यो भने हामी सक्दैन. गाली गरिहाल्छ त्यहाँ ग्राउन्डले गालेका छन् उसले गालेका छन् गाली नगरेर एक घन्टा बस्यो भने पनि त्यो एक घन्टा बस्नै सक्ने त्यो हुन्छ. यो कस्तो विडम्बना होइन. चौतारीमा जान्छ, बाघसाल खेल्छ, श्रीमतीलाई चाहिँ खेतमा चोट्छ, छोराछोरीलाई पनि घाँस टिप्न लगाउँछ, अनि आफू चाहिँ चस्नु टक्क लगाउँछ, बाघचाल खेल्छ. बाघचाल सुरु भएदेखि अन्त नभएसम्म प्राणले भएन, त्यो भएन, त्यो भएन, यो भएन, यो भएन.
उनलाई एक दिन मलाई क्या उनलाई प्राणहरू बनाइदियो जस्तो लाग्छ मलाई ल भाइलाई पनि प्राणहरू बना प्राणहरू बनाइदियो जस्तो लाग्छ उनलाई उसले प्राणले के गर्नुपर्छ कुरा सबै थाहा छ तर आफ्नो खेतको डल्लो फुटाल्न सक्दैन त्यो डल्लो फुटाल्न चाहँदैन एक लक्ष्य बनाउन चाहँदैन त्यो मान्छेलाई हामीले गाउँमा लिएर गएर हामीले सोच समूहले राम्रोलाई राम्रो भन्नुको निम्ति एक दिल हृदय विशाल हुनुपर्छ तपाईँको हृदय विशाल भएर पनि तपाईँ राम्रो देख्नै सक्नु इच्छुक पनि छ यो साइकोलोजीमा एउटा कहावत छ साइकोलोजी जब तपाईँ हाँदा भएर छुच्चो हुन्छ नि छुच्चोले कसरी मजा लिन्छ भने अरूलाई गाली गर्नु मजा लिन्छ मजा अरूलाई गाली गर्छ त्यो नकारात्मक हुन्छ नकारात्मक बन्नु भन्न सहिलो केही पनि छैन छुच्चोपनमा नकारात्मक नकारात्मकबाट अलिक अगाडि बढेपछि बढेपछि के हुन्छ त्यो निराशावाद निराशावादबाट अलिक अगाडि बढेपछि के हुन्छ त्यो प्रतिदिन अनि प्रतिदिनबाट अन्तिममा गएर त्यो केमा जान्छ आकृति इङ्ग्लिसमा सिनिसिजम वेन यु गेट वर्स टर्न इन्टु नेगेटिभिजम वेन नेगेटिभिजम टर्न इन्टु पेसिमिजम पेसिमिजम टर्न इन्टु स्याडिजम एन्ड स्याडिजम टर्न इन्टु नेसोसिजम द्याट्स द साइकल अफ द ह्युमन साइकोलोजी एन्ड द्याट्स वाट यु गर्नु त्यो आज रमाइलो निमित्त हामी नयाँ त्यसलाई गाली गऱ्यौँ भने जसले गाली गर्यो त्यो राम्रो हामी मिटिङमा हेर्नुहोस् न मिटिङको कुरा गर्नुहोस् न मिटिङ कुरा गरेर केही एकजना मान्छे केही के भन्यो भने त्यहाँ त्यो सेतो भन्यो भने त्यसलाई कालो भन्नै पर्ने रातो भन्यो भने त्यसलाई निलो भन्नै पर्ने किनभने त्यो भन्यो भने त्यो बौद्धिकै भयो अहिले बौद्धिकको चाहिँ डेफिनेसन के हो भने कसैले होच्याउन सक्ने बौद्धिक कसैको कुरालाई काट्न सक्ने बौद्धिक कसैको कुरालाई मान्नु त बौद्धिकै होइन त लाग्नु वा बौद्धिक आफूले आफ्नो बौद्धिक बनाउनु निम्त अरूलाई हिचाउनु होच्याउनु पर्ने अरूलाई गाली गर्न जानुपर्ने अरूलाई के क्रिटिसिजम गर्न जानुपर्ने द्याट इज द सोसाइटी वी ह्याभ अनि वेन यु आर ह्याभिङ ए लग्जरी अब नेगेटिभ फिलिङ त्यो प्रतिदिन हुँदैन प्रतिदिन भनेर के हो अर्काको दुःखमा सुख पर्ने अरूलाई दुःख परेपछि त्यसलाई म आनन्द पर्ने रमाइलो अरूलाई दुःख पऱ्यो ए बाबा काम गर्ने मान्छेले काम दिएन काम गर्ने मान्छेले काम गर्नु दिएन भने त्यो समाज कसरी बन्छ म काम गर्ने पनि ठिक छ तर मेरो छोराछोरी त ठुलो भएपछि कहिले पाउँछ नरकमा कोही ठाउँ हुन्छ त्यो सकारात्मक सोच सोच्ने मान्छेले अहिले मैले भने जस्तै यदि यो देश नर्क छ भने यो समाज नर्क छ भने यो हाम्रो चाहिँ परिवार नर्क छ भने त्यो नर्कलाई स्वर्ग कसरी आएर पाउँदैन त्यो नर्कभित्र स्वर्ग आफै बनाउने हो नर्कलाई स्वर्ग मैले नै बनाउने हो त्यो नर्कलाई स्वर्ग मेरो साक्षी पनि बनाउन आउन सक्दैन मेरो छिमेकी बनाउन आउँदैन भगवान् आफ्नो बनाउन आउन सक्दैन त्यसैले जब मेरो नर्कलाई स्वर्ग बनाउनु छ भने त्यो नकारात्मक कुरा किन यही कुरा ठाउँ ठाउँमा हामी कुरा गर्नेछौँ पुस्तिकाहरू साथीहरूको पुस्तिकाहरू पनि छापेको छौँ वितरण गर्नेछौँ यो कुराहरू र सहरमा पनि हामी कहीँ कहीँ के भन्छौँ एउटा कुरा म तपाईँहरू भन्छु अहिले हामी सहरमा होइन हामी सब पर्वपट्टि जब पनि थाहा छ यो काम गर्नु भन्नु पहिले मैले अघि आफ्नो आफू अध्ययन गरेँ यो देशले गरेकै एउटा गाउँ गाउँ हुने बेलामा हिजोसम्म हजार काम कुरा गरेर मैले आज पर्व कुरा गर्छु जग्गै करोड भइसकेको छु एक कारण एकपल्ट जग्गै करोड भइसक्यो गाउँ घरमा घुम्छु म यो काम गर्नु भन्नु पहिले मैले गाउँ घर घुमेँ म अध्ययन गरेँ है मैले र त्यसै चाहिँ सकारात्मक सोचसम्म त्यसै मैले त्यसरी ल्याएको थिएँ अध्ययन गरेँ अध्ययन गर्दाखेरि मैले के पाएँ भने त्यहाँ गल्ली गल्लीमा सुनको पसल छ बोटोहोल सिटोहोल पोखरा लुम्बिनी गल्ली गल्लीमा सुनको पसल लाइनका लाइन छ एउटा सुनको पसलमा से गेट एउटा सुनको सिक्री छ एउटा सिक्रीको त्यहाँ 2 लाख नाम छ 2 लाखको सिक्री किन्न सक्ने मान्छे भएको हुनाले हो त्यो त्यहाँ सुन पसल चल्यो पैसा त छ ए भाइ ए नेपालमा पैसा त छ नि कहाँ गरिन्छ न्यु रोडमा हेर्न जानुहोस् आजको 10 वर्ष पहिले न्यु रोडमा काठमाडौँ न्यु रोडमा या त त्यहाँ मुटपाको पसल हुन्थ्यो या त त्यहाँ काठ बेच्ने पसल हुन्थ्यो या त पुरानो घर मरमर गर्ने पसल हुन्थ्यो अहिले न्यु रोडदेखि इन्टरसेक्सनमा घुम्नु गयो भने 150 जुहारको पसल छ एउटा जुहारमा
एउटा ज्वारको माला किन्न भने त 5 देखि 15 लाख रुपैयाँ पर्छ हैन त्यो पैसा त छ अनि त्यो हाम्रो चाहिँ के यो यो हाम्रो के त्यो ठुलो पसलहरु फाटेको पसलहरु एउटा मात्रै भएर ठाउँ ठाउँ खोलिसक्यो फाटेको पसल त सेल्वे ठाउँ ठाउँ पुगिसक्यो एउटा फाटेको पसलमा दिनको हामीले 10 करोडको आम्दानी हुन्छ पैसा दिनेलाई फुर्सद छैन त्यो सबै विदेश होइन तपाईँ नेपाली ए पैसा त छ एउटा ब्याङ्कको स्योर दियो भने चाहिँ हजारौँजना लाइन कस्छ पैसा त छ हस्पिटलमा उपचार गर्नको निमित्त चार्जले उपचार गर्न 50,000 ग्राम पर्छ त्यहाँ कोठा छैन त्यो पैसा त छ म यसरी जान दिने बेलामा 2013 सालमा जम्मा 400 मान्छेले जान दिएको थियो अहिले 50 लाख जनता मान्छे काम गर्छ सिकागो एउटा सहरमा मात्र नेपाली 500 डाक्टर पुगिसक्यो भने नेपालमा शिक्षण त छ शिक्षाको विकास त भएको छ पैसा पनि छ अब होला अब कर्णालीको कुरा लिएर सहरको मात्रै कुरा गरेर हुन्छ कर्णालीको कुरा कसो छ भनेर काट्ला काट्नु मान्छेले नकाम सोध मान्छेले काट्ला यसले काट्यो भने संसारमा कुन चाहिँ ठाउँ छ जुन चाहिँ सारा वर्गिङमा छ बम्बईमा यो ठाउँमा तपाईँ बिहारमा आउँछ यी तपाईँ यस्ता यस्ता कुरा गर्ने बेलामा यहाँ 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 के भन्नु त प्रमाण काट्ने कुराहरू मिल्दैन म अहिले चाहिँ आर्थिक परिवेशमा र सामाजिक परिवेशमा र शैक्षिक परिवेशमा कुरा गरिरहेको छ नेपाली इन्डिभिजुअली व्यक्तिगत रूपले नेपालीले आजभन्दा 10-15 वर्ष पहिलेभन्दा धेरै विकास गरेकै हो आर्थिक रूपले शैक्षिक रूपले सामाजिक रूपले तर हामी त्यो विकासलाई रिटेन गर्न चाहन्छौँ हामी रिटेन गर्न चाहन्छौँ यो के कारणले भने सायद एउटा के कारणले भने मानिस एउटा यति स्वार्थी छ कि त्यसले सिक्छ उपलब्धि हासिल गर्छ तर फरक के पऱ्यो भने ज्ञान र उपलब्धिको दुईटा यसो हुन्छ ज्ञान एक कदम अगाडि हुन्छ उपलब्धि दुई कदम पछाडि हुन्छ त्यसैले हामी नेपाली हामी जान हामी मान्छे के पऱ्यो भने हामी अन्तहीन चाहनामा हामी डुब्यौँ किनभने हामी जति जति सिक्दै जान्छौँ त्यति उपलब्धि हात गर्छ तर उपलब्धि भन्ने ज्ञान अगाडि परेको हुनाले मलाई त्यो पुगेन भएन हामीले पुगेन भएन को चाहिँ त्यो चाहनाले हामीले गरिब बनाइदियो वास्तवमा व्यक्तिगत रूपले नेपाल बनेकै हो तर सब व्यक्तिगत रूपले बन्यो आज यो ठाउँ तामा मैले कल्पना गरेको थिएँ यति राम्रो होला भनेर होइन ठाउँ ठाउँमा राम्रो भएको छ तर हामी त्यसलाई नसोच्ने मात्रै हो त्यसले यो जुन चाहनाको कुरा हामी गर्छौँ त्यसलाई हामीले त्यो गरिब बनाइरहेको छ एकचोटि हामी त्यसलाई चाहिँ रिन्यु गर्न सक्यौँ भने देशमा राम्रो हुनेछ र अन्तमा म के भन्न चाहन्छु भने अहिले हामी सोचको विवेक कमन सेन्स जुन बेलासम्म विवेकको नियमले हामीलाई नियमन गर्न सक्दैन त्यो बेलासम्म हामी र हामीलाई कुनै पनि नियम कानुन विधान संविधानले देश पार गर्ने जसोसुकै संविधान होस् हुन त 2046 सालको संविधान संसारको सबभन्दा राम्रो संविधान भनेको सुनेको थिएँ मैले त्यो संविधानले केही पनि गरेन अब आउने संविधानलाई के गर्ला त्यो हेर्नु बाँकी छ जसोसुकै संविधान आयो भने राम राज्य नै आयो भने पनि जुन बेलासम्म त्यो देशवासीभित्र एउटा चाहिँ विवेकको नियमले उसलाई नियमन गर्न सक्दैन त्यो बेलासम्म त्यो देश पार भएन आज स्विजरल्यान्डमा अध्ययन त्यो नगयो त्यहाँ पुलिस छैन त्यहाँ किन पुलिस छैन किनभने त्यहाँ हरेक बेला त मैले के गर्नुहुन्छ र मैले के गर्नु हुँदैन भनेर थाहा छ तर आज हामीले अरूले के गर्नुपर्छ सबै थाहा छ र आज मैले के गर्नुपर्छ भन्ने कुरा थाहा भएन बस हाम्रो समस्या यही दुईवटा शब्दमा हामी घुमिरहेको छौँ एकचोटि हामीले अर्काको मनबाट हेरौँ किनभने कर्ण शाक्यको मेनबत्ती जतिसुकै उज्यालो भए पनि जतिसुकै उज्यालो भए पनि त्यो उज्यालोले सबै ठाउँ उज्यालो दिनै सक्दैन अरूलाई उज्यालोले के दिने मेरो आफ्नै मेनबत्तीको तल अँध्यारो हुन्छ यहाँ तल अँध्यारो छ मेरो आफ्नै
मेरो घरमा बेपरो अन्यारो होला अनि त्यो उज्यालो मेरो भुइँको उज्यालो अन्यारो उज्यालो पार्नु भने त मैले अर्को मेनमा पार्नु पर्छ अनि अर्को मेनमा टिको उज्यालोले मेरो तलको उज्यालो गर्छ अनि उस मेरो उज्यालो अर्को त्यसैले डेभलपमेन्ट इज नट टेकन प्लेस बाई आइसोलेसन इट इज अलवेज टेकन बाई कन्सोर्टियम विकास भनेको एक्लो प्रयास हुनै सक्दैन विकास भनेको सामूहिक रूपमा जाने हो एक्लै म एक्लै मात्रै कमाउँछु म एक्लै मात्रै खान्छु म एक्लै मात्रै रमाउँछु भन्ने मान्छे त्योभन्दा अर्को मूर्ख मान्छे हुनै सक्दैन त्यसैले विकास हामी सबै मिलेपछि भन्ने हो मेरो घर सुनैले थाके पनि ज्वारोले थाके पनि त्यसले मेरो घरको वरिपरि जम्मै चाहिँ चर्चित छ भने म के मेरो नाक छुनेर बसेर सुनको घरमा नाक छुनेर बस्दा त्यसैले यी चिजको आवश्यकता छ बस यही चिज हटाउने मित्र अर्काको प्रकृतिलाई पनि प्रकृति थाल्नु त्यो चिज गर्नु निम्ति सकारात्मक सोच समूहको अभियान सुरु गरेको मलाई धेरै खुसी छ धेरै चिज चाहिँ परिवर्तन भएको छ थुप्रै मान्छे नेपालमा आएर आइटीको फिल्डमा अवेयरनेस पनि लिएको हाम्रो नेपालमा अहिले आइटीको सफ्टवेयर सेल गरेर अमेरिकामा सेल गरिरहेको छ अहिले मैले त्यही भनेको त्यो नराम्रो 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 खबरहरूमा त्यो राम्रो खबर नै पाएन त्यो नराम्रो नराम्रो खबर भिक्यो भने हट्के त्यो बजारमा बिक्री नै नराम्रो जुन बेला राम्रो खबरको बिक्री हुन्छ त्यो बेला समाज समृद्धशाली हुन्छ थ्याङ्क यू भेरी मच फेरि कुनै कसै कुनै कुनै जिज्ञासा छ भने मलाई भन्नुहोस् जति पनि विदेशमा गएका छन् नि अहिले 50 लाखको हाराहारी भन्ने उनीहरूबाट चाहिँ बढी विधि के छ भन्दाखेरि नेगेटिभ कुराहरू मात्रै आइरहेको छ देशमा केही हुँदैन केही छैन भनेर र अघि नै दाइले भन्दा भन्दै एक ठाउँमा चाहिँ भन्नुहुने भयो मलाई त्यो चित्त पनि बुझेको छ हामीले विद्वान बनाउनुभन्दा ज्ञानी बनाउनतिर लाग्नुपर्छ त विद्वान बनाएर त ती विद्वान मात्रै गएका हुन् ज्ञानी त फर्केर आउँदैछन् कि जस्तो लाग्दैछ मलाई चाहिँ दाइको निम्ति यसमा चाहिँ के छ त्यो ज्ञानी के भन्नु ज्ञानी जस्तो ज्ञानी र हामीले पढायौँ नि विद्वान जतिकै सर्टिफिकेट बोकेर यहाँ खोजे भेटेनन् र विदेश गए आखिर ज्ञानी भनेको त यहीँ गरेर खाइरहेको छ नि अहिले भन्नु होइन कतिवटा त्यो पिजाका पसलहरू गरेर ज्ञानी हो नि त्यो हामी के गरिरहेको छौँ भाइ हामी ज्ञानीकै कुरा हामी के गरिरहेको छौँ अरे अहिले यो सकारात्मक सोच समूह अरे अहिले राज्यमा अहिले हामी कहाँ चाहिँ धेरै स्कुल र कलेजहरूमा के गर्छौँ भने त्यहाँ म्याथमेटिक पढाउँछ सबै सब पढाउँछ तर नागरिक शिक्षा र नैतिक शिक्षा पढाउने यसपालि हामीले अब पहिले अपाई गोपाल कङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो शिक्षा मन्त्री उहाँले गएर हुन्छ हुन्छ भएर भनिसकेको थियो राज्य सरकार परिवर्तनको अहिले नयाँ शिक्षा मन्त्रीलाई भेट्न जानेछु र त्यस मेरो विचारमा एक दुई वर्षभित्र कमसेकम स्कुलमा त्यो नैतिक शिक्षालाई चाहिँ पाठ्यक्रममा समावेश गर्ने कार्यक्रम यही सोच्न गरिरहेको छ किनभने हामीले अति आवश्यक छ र सँगसँगै मलाई के लागिरहेको छ जस्तो हाम्रा विद्यार्थीहरूलाई सुरुदेखि नै सकारात्मक दुःख हो नि सकारात्मक बनाएर लग्नु भने त आख्या यी मान्छेले यी नै दुःख गर्नु लाग्ला त्यसको लागि पनि अगाडि बढ्नुपर्छ त्यो त्यही कारणले हामी घरमा गएर किनभने आउँदो मलाई के लाग्छ भने संस्कार आउँदो अरू जन्माउने हो स्कुलले त पछि मात्रै हो त्यस कारण यदि आउँदोलाई चाहिँ हामीले चाहिँ सकारात्मक गरिदियो भने त्यसको बच्चा बच्ची सकारात्मक भइहाल्छ त्यही हिसाबले हामी घर घरमा गाउँ गाउँमा तपाईँसँग भेट भयो यहीँ हजुर खुसी आइहाल्नु मैले सोधिहालेँ आई मिन बी क्वाइट इमेच्योर जस्तै अघि नैतिकता त जुन शिक्षाको कुरो आयो तपाईँले अघि कुरो गर्दा पनि हामीसँग चाहिँ प्रशस्तै पैसा छ बट वी ल्याक द फाइनेन्सियल लिटरेसी भन्न चाहन्छु म होइन किन पैसा त छ मसँग गोजीमा मसँग अहिले 10,000 होला मैले इन्भेस्ट चाहिँ के भन्नु न त वाट इन्भेस्टिङ छैन नि त होइन र अहिले जुन भने अहिले जुन खालको कुराहरू जुन आउटसोर्सिङ हुन्छ त्यो आइपुग्नलाई पनि भनेको मैले 25 वर्ष कुर्नु पऱ्यो इट टेक्स अ लङ टाइम बरु एउटा जुन सकारात्मकसँगै हामी स्कुल लेभलदेखि नै फाइनेन्सियल लिट्रेसीको कुराहरू पनि लाने हो कि भन्ने कुरा हो
अर्को नेक्स्ट क्वेसन चाहिँ क्वेसन भन्दा पनि इट्स अ क्युरी जिज्ञासा मात्रै. अब हामी प्लेटफर्म बेसिसमा चाहिँ समाजवादी नारा दिन्छौँ होइन, सोसियलिजमको कुरा गर्छौँ, अनि एउटा इन्टरप्रेनरको मनोभाव चाहिँ तपाईँको हुन्छ नि इन्टरप्रेनर कि सोसियलिजमले भन्छ सबै बराबर सबै बराबर एज अ इन्टरप्रेनर अथवा क्यापिटलिस्टिक वेमा भन्छ मैले बढी गरेँ अथवा आई हेभ टु गेट सम क्रेडिट भन्ने कुरा आउँछ. त्यसको बेलामा चाहिँ उसलाई मोटिभ गरिराख्न चाहिँ हजुरको सोच एकदम के छ, पर्सनल लिमिटेड सोच भन्ने कुरा चाहिँ बताइदिन अनुरोध छ. अघि मैले भने होइन, अब आई एम नट इन्भल्भ विथ एनी पोलिटिक्स. समाजमा के विचार गर्छु भने संसारको जुनसुकै बार भए पनि इन्क्लुडिङ राम बार रामराज्यको बार भए पनि जुन बेलासम्म आम मान्छेमा दर्शन मात्र होइन यथार्थको त्यो भोट हुँदैन र चाहिँ त्यो विशेष वस्तुमा उसले चाहिँ सोच्दैन समयवाद देशवाद कमले त्यसले केही पनि फरक पर्दैन. एउटा कुरामा तपाईँले चाहिँ ध्यान पुऱ्याउनु ध्यान पुऱ्याउनु भगवान् भट्टराईजी प्रधानमन्त्री हुनुभएको थियो अनि उहाँले मलाई टेलिफोन गर्नुभयो. उहाँले मलाई के भन्नुभयो भने करुजी तपाईँ चाहिँ मेरो त्यहाँ आर्थिक सल्लाहकार समितिमा तपाईँ आइदिनु पऱ्यो भनेर भन्नु. मैले त्यस्तो खालको मान्छे मैले उहाँलाई उहाँ राम्रो हुने बेलामा अनि ब्राह्मणजी तपाईँ भाववाद म डेमोक्रेट हामी दुईजनाको भाव कसरी मिल्छ तपाईँको दर्शन अर्को मेरो दर्शन म आइ एम भेरी डेमोक्रेट तपाईँ चाहिँ भाववाद म कसरी मिल्छ भनेपछि उहाँले मलाई यस्तो एकदम राम्रो कुरा गर्नुभयो. उहाँले के भन्नुभयो भने हेर्नुहोस् करणजी समाजवाद क्यापिटलिजम जस्तो सक्यो भए पनि म समाजवादमा छु, मेरो अन्तिम गन्तव्य समाजवादै हो, तर त्यहाँ समाजवादमा पुग्नुको निमित्त म चाहिँ क्यापिटलिस्टिक फुट स्टेपमा टेकेर म त्यहाँ जान चाहन्छु. हामीले यो देशलाई समृद्धशाली बनाउन चाहन्छु तर हामीले समृद्धशाली कसरी बनाउनु भन्ने कुरामा तपाईँहरू जस्तो उद्यमीहरूको पनि आवश्यकता छ, तपाईँहरूको विचारहरू आवश्यकता छ भनेर कुरा गर्नु. उहाँले के गर्यो म यो देशको सबैलाई चाहिँ दुधले नुहाउनु दिन चाहन्छु, तर दुधले नुहाउनु दिनको निम्ति मसँग दुध त हुनु पऱ्यो नि, दुध पक्क निमित्त म चाहिँ गाई पालन गर्न जानु पऱ्यो नि. तपाईँहरू त पैसाको गाई पालन गर्ने तपाईँहरू मलाई उहाँले मैले त्यस्तो खोलेँ देशको निमित्त धान उमार्ने कृषक मात्र होइन धन उमार्ने उद्यमी पनि चाहिन्छ भन्नुभयो के त्यहाँ यो देशको निमित्त धान उमार्ने कृषक मात्र होइन धन फलाउने कृषक पनि उद्यमीको पनि आवश्यकता पर्छ. त्यसले म कुनै पनि राज्य भ्रमणमा नलागेको हुनाले म सिर्फ मेरो डाइमेन्सन भनेको मेरो प्रोजेक्सन भनेको मैले हाउ वी क्यान मेक आवर लाइफ समृद्धशाली कसरी गर्न सक्छ. अब भर्खरको कुरा हामी गरौँ मलाई के लाग्छ भने भगवान्ले जन्माएको पाँचजना छोराछोरीमा पाँचजना छोराछोरी एकै हुँदैन, कोही कालो हुन्छ कोही गोरो हुन्छ कोही अग्नि हुन्छ कोही खोतो हुन्छ कोही मूर्ख हुन्छ कोही बुद्धिमान हुन्छ चला हुन्छ कोही के हुन्छ भने होइन कुन एउटा व्यवस्था र संस्थाले सम्पूर्ण मान्छेलाई बर्गेनिङ बनाउन सकिन्छ. अहिले त झन् एआई क्यान इमेजिन होइन आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइरहेको छ जसको दिमागमा फरक फरक छ आइक्यूमा फरक फरक छ त्यस कारण उसको दिमागलाई ताल चाहिँ कसरी लाग्न सक्छ. जसले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छ जसले चाहिँ सफ्टवेयरको कुरा गर्छ जसले ज्याकमालको दिमागलाई तारतम्य लगाएर र ज्याकमा तिमीले चाहिँ अरू पनि हुनु पाउँदैन तिमी पनि हामी जस्तै भनौँ भनेर ज्याकमा ज्याकमाको दिमागले तारतम्य मार्न सक्छ. यो हिजोको होला त्यो सबैवार सबैवार पार हिँडेको होला अहिलेको बार भनेको चाहिँ मलाई लाग्छ कर्मवार कर्मको बार जसले काम गर्न सक्छ त्यसले कमाउँछ त्यसले काम गर्न सक्दैन त्यो हराएर जान्छ होइन. अहिले श्रम मलाई भन्छु श्रम भनेको कर्म हो कर्म भनेकै धर्म हो र धर्ममा वर्ग हुँदैन धर्ममा वर्ग हुँदैन. एक्चुली मेरो क्वेसन चाहिँ अलिक सामान्य तरिकाले राख्ने कोसिस गर्दैछु. मेरो क्वेसन अन्टरप्रेनर्स आर बोर्न अर अन्टरप्रेनर्स क्यान बी ट्रेन्ड के उद्यमीहरू साँच्चै कि जन्मेका हुन्छ जन्मिँदै उद्यमीहरूले जन्मिन्छन् या उनीहरूलाई ट्रेन गरिन्छ वाट आर द क्यारेक्टरिस्टिक्स बिहाइन्ड देम र उनीहरूको त्यो क्यारेक्टर कस्तो हुन्छ केले मोल्ड गरिएको हुन्छ अन्टरप्रेनर्स कि अन्टरप्रेनर्सहरू साँच्चीकै समाजको लिडरहरू कि उनीहरूले सोसियल रिफर्ममा पनि त्यत्रो पार्टिसिपेसन दिएको हुन्छन् कि नेसनल पोलिटिक्समा तपाईँको ठुल्ठुलो अन्टरप्रेनर्सहरूले ट्रान्सफर्मेसनको काम गर्छन्
हो भनी नेपालमा कि एन्टरप्रेनर जन्माउने कि पोलिटिसियन जन्माउने थ्याङ्क यू सर इट्स नट अ भेरी इजी क्वेसन होइन मलाई अन्तराष्ट्र क्षेत्र गर्दाखेरि मलाई के पो लाग्छ केही न केही त उद्यमशील तालको कुनै न कुनै जेन त चाहिँदो रहेछ लाग्छ मलाई जेन यसो विचार गर्दाखेरि मेरो पनि कहिले यसो के हो यो होइन तर क्या प्रश्न गर्नुपर्ने भने मलाई के लाग्छ भने 10% सायद 10% दिस इज माई हाइपोथेटिकल आन्सर है 10% would be the centers with genome but out of it 50% of usko shram parishram ta sotra sakne usko aadhar ma sangharsha sangharsha is the most important thing the situation le ma vastav ma maile jindagi ma kahile pani yo yo interpretation garnu garnu sakna bhanera maile sochekai thiyena सोचेकै थिएँ मलाई के पर्छ त्यसमा मैले एउटा चाहिँ मैले के भन्छु भने यो हाम्रो लक्ष्मीप्रसादले कुरा भने जस्तै चाहिँ यो के इच्छा के छ चन्द्रमा भने जस्तै चन्द्रमा भन्दा पनि मलाई चाहिँ चन्द्र होइन मान्छेको इच्छा चाहना र उसको चाहिँ के हुँदो रहेछ भने त्यो तपाईँले त्यहाँ चौधार जस हुँदो रहेछ वेन आई वाज भेरी यङ जुन म यङ थिएँ त्यो बेला मैले कर्म गरेकै थिएन मैले सोचेकै थिएँ मैले के गरेकै थिएन स्कुलमा यसो पास गरेसम्म म के होला गर्नु मैले विचार गरेकै थिएन त्यो बेला स्कुलमा पास हुने बेलामा मेरो के इच्छा थियो भने चाहिँ मेरो के इच्छा थियो भने चाहिँ म चाहिँ अलिअलि ब्याडमिन्टन प्रेयर गर्थेँ आहा म नास्ट ब्याडमिन्टन प्रेयर भन्ने चाहन्छु त्यो चाहिँ मलाई मलाई इच्छा अनि जब चाहिँ फर्स्ट पढ्न गएँ अनि पछि मैले के इच्छा गरेँ अनि बेसी मैले चाहिँ कन्जर्भेसनको बारेमा सोचेँ अनि त्यो बेलासम्म मलाई होटल सर्ट फल्ने पनि इच्छै थिएन अनि जब मैले होटल त्यहाँ पढ्यो होटल पढेँ त्यस कारण यो इच्छा चाहना यो एम्बिसन यो गन्तव्य भनेको भने यो चौतारी हो क्या यु गो टु सम स्टेप यु स्टे देयर यु इन्जोय एन्ड आफ्टर सम इन्जोयमेन्ट यु क्यान अगेन थिङ्क अबाउट अदर अन द थिङ्क गर्छ त्यो हुन आउँदा जाने चिज हो जस्तो लाग्छ इन्टरप्रेनरसिपको चाहिँ केही हदसम्म त तत्परसम्म त मलाई त्यसको जिनले नै काम गर्छ किनभने जिन के हुन्छ भने त्यो मन चिन्तन जुगाउने थियो के सधैँ चाहिँ कोही कोही मान्छेकै भेरी सेटिस्फाइड केही चिज भयो आराम सुत्ने आराम कोही कोही मान्छे त्यो उद्यमीहरू चाहिँ आराम सुत्दैन त्यो रात पनि सोचिरहेको हुन्छ त्यो पनि गरिरहेको हुन्छ त्यो दिमागको जिनले पनि होला तर एउटा चिज चाहिँ सफलताको कुरा के हो भने चाहिँ तपाईँको चाहिँ यो यो श्रम परिश्रम र द वे हाउ यु लाइक तपाईँले जुन चिज काम एउटा चिज चाहिँ म अरू साथीहरूलाई पनि भन्न चाहन्छु यदि तपाईँ उद्यमशील गर्ने हो भने जे पार्टीको त्यो हात हालेर सफलता हुने होइन जुन चिजमा हात हाल्नुहुन्छ तपाईँले त्यो चिजको कम्पेरिटिभ एडभान्टेज किनभने हरेक मान्छेको आफ्नो फरक र अलग स्ट्रेन्थ हुन्छ मेरो फरक र अलग स्ट्रेन्थ सो यु हेभ टु आइडेन्टिफाई यो क्वालिटी त्यो फरक छ र अलग छ त्यो आफूसँग के छ फर्स्ट त्यो चिज थाहा पाउँछ फर्स्ट अफ अल यु हेभ टु आइडेन्टिफाई यो कम्पेरिटिभ एडभान्टेज स्ट्रेन्थ वान्स यु नो द कम्पेरिटिभ स्ट्रेन्थ देन फाइन्ड आउट अन विच सब्जेक्ट अन विच त्योमा तपाईँ मन पराउनुहुन्छ मन पराउनु भनेको के हो भने मैले मन पराउनलाई कसरी डिभाइड डिभाइड गरेको जुन चिज काम गर्दाखेरि तपाईँ सुसियल हाल्न सक्छ त्यही चिज हो खाना पकाउने बेला सुसियल हाल्न सक्छ भने द्याट्स द प्लेस कुनै काम गरे त्यो काम गरेका बोझ हुनु भएन यदि तपाईँले कुनै काम गर्दाखेरि त्यहाँ बोझ भयो भने त्यो ठाउँ तपाईँले चटक्कै छोड्नुपर्छ चटक्कै छोड्नुपर्छ बट जाहिर खानुहोस् इट्स नट प्रब्लम जाहिर पनि चाहिन्छ अरे किनभने नेता के नेता मात्रै भएर पनि यो जिउ मात्रै भएर पुग्दैन काम गर्ने मान्छे पनि चाहिएको छ नि होइन तर जुन चिज ठाउँमा तपाईँ काम गर्नुहुन्छ त्यो चिज ठाउँमा तपाईँ रमाउनै पर्छ त्यो काम गर्दा गर्दा तपाईँ सुसियल हाल्नै पर्छ र त्यो काम गर्दा गर्दा तपाईँको समयको ध्यान पुग्नु भएन 5 बजेपछि करियर हेर्नु भएन काम गर्ने बेला करियर बिर्सनु पर्छ वेन यु डु द्याट देन द्याट्स द प्लेस वेयर यु हेभ टु गो मैले बुझेको कुरा मलाई चाहिँ कहीँ कहीँ किताबहरू लेख्ने बेला मलाई राति ड्रिम चाहिँ लेख्छु म ड्रिम चाहिँ लेख्छु कहीँ कहीँ त्यो गर्ने मैले ड्रिम चाहिँ सोच्छु त्यो भएर सबैको ध्यानै हुँदैन चालै पाउँदैन र मैले चाहिँ मेरो आर्थिक उपार्जनको लागि इन्टरप्रेन्योरसिप गर्नुपर्छ भन्ने मैले आफूलाई सोचिरहेको छु म ह्यान्डिक्राफ्टमा आफूलाई अलिक राम्रो छु तर मेरो जुन म भुटनिस कम्युनिटीको हो होइन
त्यो भएर मेरो मार्केट पनि छैन र मेरो लगानी पनि छैन. यस्तो बेलामा म फेरि आफ्नो पढाइलाई पनि फर्दर अगाडि बढाउन चाहिरहेको छु. अब यस्तो बेलामा मैले चाहिँ कस्तो खालको इन्टरप्रेन्युर बन्न सक्छु भनेर म यहाँदेखि सुझाव दिन चाहन्छु. होइन, आर्थिक रूपले फाइनेन्सियल सपोर्ट पनि गर्न सकु र मेरो पढाइलाई पनि साथसाथै अगाडि बढाउन सकु. तपाईँको उदाहरण बस देवी थियो. 2052 हो, म काठमाडौँ गएको थिएँ. जुन बेला मसँग पटक्कै पैसा थिएन, अनि घरबाट बुवाले पनि अब एसएलसी पास गरेपछि छोरा मान्छेले आफै कमाउने आफै पढ्ने भन्नुभयो. म काठमाडौँ गएँ, धेरै अवसरहरूको खेती गरेँ, मलाई कसैले पनि साथ दिएन. त्यस पछाडि म एउटा कन्स्ट्रक्सन ठेकेदारसँग काम गरेँ, जहाँ मैले भलाइ मलाई लागेर तगारी फ्याँकेर धेरै मैले भलाइ गर्दै कलेज गरेँ. त्यस पछाडि स्तर उन्नतिको लागि मैले घरको पेन्टिङ सुरु गर्ने, दिनभरि पेन्टिङ गर्ने, बेलुका लुगा कपडा चेन्ज गर्ने र कलेज जाने. सरस्वती मल्टिपल कलेजमा पढ्थेँ, त्यहाँबाट ब्याचलर पास गरेँ. र त्यही अवधिमा एक दिन पढ्न सके, त्यतिखेर पनि पढ्न सके नि हुनुहुन्थ्यो, उहाँ धेरै अगाडि हुन्थ्यो, हामी एकदम लोवर क्लास थियौँ. म आफ्नो होटलमा भेट गरिरहेको थियौँ, अनि मेरो मनले सोच्थ्यो, हो यस्तो मान्छे कहिले हुनु पाइएला, हुनु पाइएला या नपाइएला, ठिक छ ट्राई गर्दै जाउँ भन्दै सोध्थेँ, काम गर्दै सोध्थेँ, काम गर्दै मैले ब्याचलर पास गरेँ. त्यस पछाडि म विदेश गएँ. विदेशबाट म धेरै फर्किन मेरा अप्ठ्याराहरूलाई जुन दिन समाधान गर्न सक्छु भन्ने आँट आयो. त्यस पछाडि म तुरुन्तै त्यहाँ अपर्च्युनिटी हुँदा हुँदै म फर्केर आएँ र यहाँ आएर मैले काम गर्न थालेँ. अहिले मसँग 20 करिब 35 कामदार हुन्छन्. उनीहरूले प्रत्यक्ष रोजगार पाइरहेको हुन्छ. म र सबैभन्दा सुखद क्षण मैले हिजो कर्णसालाई एयरपोर्टबाट लिएर आउँदाखेरि भने सर, त्यो समयमा म यो थिएँ नि, मैले यसरी सोचिरहेको थिएँ. आज तपाईँ र म मेरै गाडीमा सफर गर्दा मैले जीवनको सफलता प्राप्त गरेँ. अनि अर्को छोरीहरूले के छ भने काम गर्ने बेलामा लखपट्टि बन्न, लखपट्टि बन्नु सही, सबभन्दा गाह्रो लखपट्टि बन्ने उद्योगमा सबभन्दा गाह्रो लखपट्टि बन्ने, लखपट्टि बन्ने बेलामा तपाईँको श्रमलाई ध्यान दिनुभयो, चिज आफै गर्ने, आफै गर्ने, आफै गर्ने. होइन, मैले होटल बनाउने बेलामा आफ्नो के सोच्छ त्यो एउटा बनाउनु सुरु गरेँ. होटल बनाउनु भने गर्ने बेलामा मैले के गरेँ भने त्यो इन्ट समेत ज्यामी बताउनु निमित्त इन्ट समेत मेरो परिवारले राखेँ, इन्ट पनि मेरो परिवारले राखेँ. अनि खालको पैसा तिर्नु पनि आफै दौड्ने, अनि बिजुली पैसा तिर्नु पनि आफै दौड्ने, हरेक चिज आफैले गर्ने. किनभने मलाई लखपट्टि बन्नु छ र मलाई पैसा बचाएर लखपट्टि बन्नु छ, पैसा बचाएर लखपट्टि बन्ने. वान्स यु बिकम अ लखपट्टि अनि यु चेन्ज द स्ट्राटेजी, अनि स्ट्राटेजी चेन्ज गर्ने. अब केही फेरि ठाउँ ठाउँ गएको केही लाइनमा बसेर पैसा तिर्न गएर लाइनमा गएर चाहिँ इन बोकेर त हुँदैन. अब लखपट्टि भनेपछि तपाईँ श्रमलाई थाक राखेर वृद्धि किन्ने, अरू मान्छेलाई लगाउने, होइन तपाईँ तत्त्व पठाउँमा बस्ने अनि विदा गर्ने. लखपट्टि नभएसम्म हात चलाउने, लखपट्टि भइसकेपछि बुद्धि चलाउने अनि कर्मपट्टि बस्ने. भेट्न मौका पाएँ, म एउटा खुसी छु. मैले मसँग दुईवटा जिज्ञासाहरू छ. कतै यो स्टुपिड जिज्ञासा चाहिँ हो भन्दा नभन्दिनँ होला. पहिलो कुरा, मैले अघि सुने हजुरहरू जुन शिक्षा मन्त्रालय जाँदै हुनुहुन्छ, विगत 15-20 वर्षदेखि नेपालको शिक्षा प्रणालीमा इतिहास भन्ने सब्जेक्टै हराएर गएको छ. मैले देखिरहेको छु. जब जुन देशको शिक्षामा इतिहास, संस्कृति, संस्कार भन्ने कुराहरू हराउँदै जान्छ र कतै कतै 1970 त्यो हिप्पी पाल जस्तो यहाँको अहिलेको युवाहरू चाहिँ आफूलाई हाइटेक प्रोफाइलको सम्झिने, पिज्जा खाने, बर्गर खाने, केएफसीको त्यो बर्गरहरू खाने, त्यो चाहिँ लाइफ चाहिँ पश्चिमाली लाइफ चाहिँ सही लाइफ हो भन्ने गइरहेको एउटा यो. र त्यो सँगसँगै मेरो व्यक्तिगत रिक्वेस्ट हजुरहरू भेट्न चाहँदै हुनुहुन्छ, नैतिक शिक्षा बिनाको देश कस्तो हुन्छ, नैतिक शिक्षा बिनाको समाज कस्तो हुन्छ, त्यसमा एउटा कुरा मेरो पर्सनल रिक्वेस्ट, त्यसमा अझ सुरमा सुगन्ध हुन्छ होला जस्तो लाग्छ. त्यो सिलेबलमा चाहिँ भगवद् गीताको पनि सिलेबल
पढाउने अझ राम्रो हुन्छ होला भन्ने मेरो व्यक्तिगत धारणा र त्यो सँगसँगै अर्को टुरिज्मसँग एउटा मेरो जिज्ञासा छ. नेपालको धेरैवटा टुरिज्म सेक्टरहरू छ. मैले खेलकुद टुरिज्मको सम्भाव्यताको बारेमा हजुरलाई मैले सेयर गर्दैछु. जस्तो हात्ती पुलो एउटा खेलकुदसँग सम्बन्धित टुरिज्म छ. यो थोरै मात्रामा यसको महत्त्वको बारेमा बुझिएको छैन. यो सँगसँगै मात्रै हामीहरूले क्रिकेट टुरिज्मलाई नेपालमा हामीले प्र्याक्टिस गर्न सक्दैनौँ. जसरी इन्डियाको आइपिएल दुबईमा हुन्छ भने त्यो आइपिएललाई नेपालमा ल्याएर गराउन हामीले यो विषयमा हजुरको धारणा के छ? धन्यवाद. क्रिकेट विषयमा मान्छे धेरै सोचिरहेका छन् चाहिँ त्यो क्रिकेट स्टेडियम बनाउने छ काठमाडौँ क्रिकेट स्टेडियम बनाउने त्यो विचारमा जो अहिले यो अगाडि यो प्रक्रिया अगाडि बढ्दैछ. र अर्को चाहिँ तपाईँले भने जस्तै यो सोच समूह अथवा चाहिँ नैतिक शिक्षाको बारेमा हामीले बिहिबार चाहिँ मन्त्रीलाई हामी भेट्दैछौँ. त्यसले जति सक्छ त्यति गरौँ. अहिलेलाई हामी चाहिँ स्कुलको पाठ्यक्रममा पछि त्यो प्रस्तुतमा पनि राख्ने चाहिँ कोसिस हामीले गर्न परिरहेको छौँ. अर्को जुन चाहिँ तपाईँले भन्नुभयो यो संस्कृत धार्मिक कुरा गर्नु गर्ने अहिले धर्ममै धर्म नै भनेर हामी नभनिकन धर्मको सूत्रहरू धार्मिक कुराले नदेखाइकन चाहिँ त्यो धर्मको अनेक कुराहरू छ. हरेक धर्ममा हाम्रो चेतनाको जागरणको कुरा छ. हरेक धर्ममा नैतिकताको कुरा छ. हरेक धर्म त्यस धर्म नै भन्यो भने पनि फेरि यहाँ अर्को विवाद आउला. त्यसैले धर्मलाई चाहिँ नाम नलिकन त्यो चेतनाको कुरा मात्रै गर्ने हामीले सोचिरहेको छ. धर्मै भन्यो भने फेरि अर्को फेरि यहाँ बवाल निस्किन्छ. धर्म चाह र प्रति चुनावमा बवाल निस्केको बेलामा फेरि यो इस्युलाई म परिवर्तन गराउन चाहन्न. त्यसले हामीले चाहिँ त्यो जमै लिने जमै अहिले हामीले कार्यक्रम गर्ने पनि गठन गर्दैछ कस्तो किसिम राख्ने भनेर छ पाँच देखेर छ सात आठ नौ अनि त्यो प्रस्तुतमा. थ्याङ्क यू. चाहन्छु खास गरी अहिले चाहिँ युवाहरूमा चाहिँ यो आँख भर्नुपर्ने समय छ जस्तो लाग्छ मलाई. चारतर्फ अगाडि बढ्छ के भन्नुपर्ने किनभने जापानिज ल्याङ्ग्वेज पढ्नको लागि एक वर्षसम्म इन्स्टिच्युट हान्छ पढ्छ कोरियन भाषा पढ्छ अनि भाषा परीक्षा दिएर ऊ चाहिँ विदेश जानको लागि तयार हुन्छ. तर यहीँ 10-15 लाख रुपियाँ लगानी गरेर चाहिँ केही गरौँ भन्ने किसिममा चाहिँ उहाँ आय भर्न सकिरहेको छैन. न त परिवारले भएको छ न त समाजले हामी त्यो पृष्ठभूमिमा छैनौँ. अनि एउटा कुरा चाहिँ के गर्ने आवश्यकता छ भने अब सम्भावना बोकेका व्यवसायहरू चाहिँ के छन् भनेर अनि त्यस पछाडि त्यो सञ्चालन सम्बन्धी ज्ञानका कुराहरू युवाहरूमा दिनुपर्ने र त्यसको लगानीको भोलि चाहिँ कति हो कसरी त्यसलाई सञ्चालन गर्न सकिन्छ त्यो सञ्चालन गर्नका लागि उद्योग उद्यमी भएर अगाडि बढ्नको लागि चाहिँ उसमा कुन कुन ज्ञान कुन व्यवसाय र कुन ज्ञान चाहिन्छ र कति लगानी चाहिँ को चाहिँ उसले चाहिँ व्यवस्था गर्न सक्छ र समूहमा कसरी काम गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराको हामीले ज्ञान लिन सक्यौँ भने चाहिँ वास्तवमा उनीहरूमा आय भर्न सकिन्छ. म आफै पनि युवा भएको कारणले गर्दाखेरि म त्यो आँट चाहिँ ममा पनि घरिघरि पाउँदिनँ. हुन त मैले समूहमा एउटा समूह बनाएर हामीले पनि यो बेकरी प्रडक्ट चाहिँ गर्ने भनेर दुई तिन ठाउँ अध्ययन पनि गऱ्यौँ तर बिचमा फेरि हामीले त्यो काम गर्न सकेनौँ. हामी चाहिँ लगानीको पनि थियो 15-50 लाखसम्म लगानी गर्ने भनेर हामीले सोच पनि बनायौँ तर बिचमा फेरि काम गर्न सकेनौँ. त्यसो गर्दाखेरि अगाडिको जेनेरेसन छ युवाहरू हुन्छ उहाँका लागि चाहिँ उद्योग सञ्चालन व्यवसाय सञ्चालन कुन सञ्चालन गर्ने त्यसको ज्ञान र भर्न सक्यो उनीहरूलाई ज्ञान दिन सक्यो भने वास्तवमा आय भर्न सकिन्छ. जापान जाने अनि कोरिया जाने युवाहरूलाई चाहिँ यहीँ केही गर्नको लागि प्रोत्साहित गर्न सकिन्छ जस्तो लाग्छ. त्यसका लागि एउटा चाहिँ हजुर सफल उद्यमी व्यवसाय भएको कारणले गर्दाखेरि त्यसमा हजुरको योगदान चाहिँ मैले देखेको छु. के गर्नु भयो कि लाइक माइन्डेड एकजना मान्छे बनाउनु एकजना तपाईँ एकजना मात्रै नगर्नुहोस् होइन. लाइकमा तपाईँसित 50-60 लाखजना मान्छेको समूह बनाएपछि के हुन्छ भने तपाईँमा आँट आउँछ त्यहाँ. तपाईँको आँट सुक्यो भने अरूले आँट थपिदिन्छ अरूले ऊर्जा थपिदिन्छ. अर्को कुरा के हुन्छ काम गर्दै गर्दै गर्ने बेलामा सधैँ चाहिँ खुसी नै हुन सक्दैन. कहीँ कहीँ त्यो चेत यो च्यालेन्ज पनि आउँछ चुनौती पनि आउँछ. एक च्यालेन्ज छ तपाईँमा चुनौती सामना गर्ने त्यो पनि सक्छ. अर्को एउटा तपाईँ काठमाडौँ आउने बेलामा काठमाडौँ आउनुहुन्छ भने मेरो पिएचले मेरो नम्बर लिनुहोस् उहाँलाई अनि यहाँ छ किताब छ कि त्यो म सक्छु भन्ने किताब मैले लेखेको छु. मैले एउटा किताब छ म सक्छु लाइब्रेरीमा पनि छ अहिले लाइब्रेरीमा पनि मैले एउटा तपाईँ एकचोटि म सक्छु भन्ने किताब पढ्नुहोस्। किताबमा मैले के लेखेको छु यो त उत्तिमी बन्नको निमित्त त्यसले के सोच्ने होइन र आफैले आफूले प्रश्न गर्ने अनि त्यो म जम्मा चाहिँ 140 प्रश्न राखेको छ. तपाईँ हाँस्नुहुन्छ हाँस्दैन हाँस्छु हाँस्दैन तपाईँ झाडा गर्नुहुन्छ
गर्दिनँ गर्छु गरेँ भनेर हरेक प्रश्नको जवाब लेखेका छौँ अनि तपाईँलाई अनेस्टली सक्छु सक्दिनँ सक्छु सक्दिनँ भन्ने राख्दै जाने एट दि एन्ड त्यो जम्मै तपाईँ मार्क त्यो गर्नु तपाईँ 70% भन्दा माथि आयो भने यु आर बर्न ए इन्टरप्रेन्यर तपाईँ उद्यम बन्नलाई नै भएको हो यदि 50%भन्दा कम भयो भने त्यो उद्यम नगर्नुहोस् होइन उद्यम गर्नैपर्छ भन्ने आवश्यकता छैन जागिर खाए पनि हुन्छ अर्को अर्को खाएर पनि त्यस कारण तपाईँ प्लिज एकचोटि चाहिँ म सक्छु भन्ने किताब बजारमा पाउँछ पाउँदैन मलाई थाहा छैन मैले आजको चाहिँ 6 वर्ष पहिले लेखेको थिएँ एकदम त्यो मेरो आफ्नो धारणा मैले आफूले काम गर्ने बेलामा मैले मेरो आफ्नै फर्मुला युज गरेको थिएँ कि त्यसमा त्यसैले त्यो अहिले लाइब्रेरीमा पनि आएको छ एक पढेर हेर्नुहोस् न त्यो